एप्लिकेसनको बारेमा थाहा पाउनु भयो सबैले। युजर आर डाइरेक्टली इन्ट्याक्ट विथ दिस एप्लिकेसन है। हामी यदि इन्डी युजरहरू के छौँ डाइरेक्टली इन्ट्याक्ट छौँ भने चाहिँ हाम्रो के हुन्छ एप्लिकेसन भयो। जस्तो इक्जाम्पल लागि हामीले भने वेब ब्राउजिङहरू कुनै गर्नु हुँदैछ तपाईँले टेलनेटहरू युज गर्नुहुँदैछ, एसएसएच भयो, तपाईँको अब एसएनएमपी सर्भरहरू भयो, त्यो यदि हामीमा युज भइरहेछ भने त्यो भनेको हामी एप्लिकेसन लेयरमा त्यसले काम गरिरहेछ भनेर बुझ्नु पर्यो हाम्रो। त्यसपछि नेक्स्ट भनेको हाम्रो के छ सेकेन्ड प्रेजेन्टेसन लेयरमा छ। प्रेजेन्टेसन लेयर, प्रेजेन्टेसनको नामै सुन्नुहोस् न, प्रेजेन्टेसन भन्ने बित्तिकै के छ उसले प्रेजेन्ट गरिरहेको छ क्या, प्रेजेन्ट। जस्तै तपाईँले अब www.gmail.com गऱ्यो भने तपाईँको त्यो भनेको कहाँ छ अब एप्लिकेसन लेयरमा खुल्यो। अब एप्लिकेसनमा जीमेल खुल्यो भने तपाईँले अब के प्रेजेन्ट गर्ने त त्यहाँबाट केही न केही त फाइलहरू तपाईँले प्रेजेन्ट गर्नुहुन्छ नि। जस्तै मैले अब फोटो पठाउने, भिडियो पठाउने, तपाईँको कुनै डक्स फाइलहरू पठाउने, त्यो भनेको हाम्रो कहाँ हुन्छ अब प्रेजेन्टेसन लेयरमा गएर हुने भयो। तपाईँले प्रेजेन्टेसनमा के प्रेजेन्ट गरिरहनु भएको छ यहाँनिर। इन दिस लेयर इट प्रिपेयर एन्ड ट्रान्सलेट द डाटा फर्मेट फ्रम नेटवर्क फर्मेट टु एप्लिकेसन फर्मेट भाइस वर्सा। उसले जस्तै तपाईँको दुईटै फर्ममा अहिले के गर्छ एप्लिकेसन टू के गर्छ उसले तपाईँको प्रेजेन्टमा उसले डाटालाई कुन फर्मेटमा उसले के अरे तपाईँको अब सो गर्ने भनौँ न प्रेजेन्ट गर्ने भन्ने कुराहरू हुन्छ। अब इट मेन फङ्सन इज कन्भर्ट इन्क्रिप्ट अनि कम्प्रेस द डाटा। यसको मेन फिचर भनेको नै यदि हामीले कुनै डाटा पठाइरहेको छ भने चाहिँ त्यो डाटा के हुन्छ उसको कम्प्रेस भएर जाने हुन्छ। डाइरेक्ट जाँदैन, तपाईँले फोटो पठायो भन्दा पनि त्यो फोटो सिधै जाने हुँदैन, त्यो फोटो के हुन्छ तपाईँको कम्प्रेस हुन्छ। त्यसपछि त्यसलाई इन्कोडिङ गर्ने काम गर्छ उसले। इन्कोडिङ गरेपछि तपाईँको अब इन्क्रिप्सन भनौँ न तपाईँको त्यतिकै डाटाहरू जान्न, इन्क्रिप्सन डिक्रिप्सन भन्नेहरू हुन्छ। त्यो काम सबै कसले गर्छ हाम्रो प्रेजेन्टेसन लेयरले। यदि मैले तपाईँलाई कुनै भिडियो पठाइरहेको छु भने चाहिँ त्यो भिडियोको काम के गर्यो अहिले कम्प्रेस गर्यो, कम्प्रेस गरेर त्यसलाई इन्कोडिङ पनि गर्छ, तपाईँको इन्क्रिप्ट छ भने फाइललाई इन्क्रिप्ट गर्यो, त्यसपछि हामीले तपाईँलाई के गर्छौँ सेन्ड गर्छौँ। त्यो रिसिभर पार्टले त्यसलाई के गर्छ तपाईँको जस्तै मैले आइएम सेन्डर, तपाईँहरू के छ रिसिभर छ भनेपछि रिसिभरले के गर्छ भने चाहिँ अब त्यो फाइल यदि मैले त्यसलाई कम्प्रेस गरेर पाएको छ भने चाहिँ तपाईँले त्यसलाई डिकम्प्रेस गर्ने भयो। मैले इन्कोडिङ गरेको छ भने तपाईँको पार्टबाट त्यो डिकोडिङ गर्छ। त्यो भनेको सबै कसले गर्छ प्रेजेन्टेसन लेयरमा। जस्तै तपाईँले एउटा कुनै फाइल पठाउनु भएको छ भनेपछि मैले फोटो पठाएँ भने त्यो फोटोको फाइलको केही त फर्मेट त हुनु पऱ्यो नि। कुनै पनि फाइल विदाउट फर्मेट हाम्रो जाँदैन। जस्तै मैले फोटो पठाएको छु जेपिजी भनेर हुन्छ होला, तपाईँको .png समथिङ हुन्छ कसैको, जस्तै तपाईँको .txt हुन्छ। हरेकको आफ्नो के छ एउटा एक्सटेन्सन त छ नि फाइलको, त्यतिकै त जाँदैन कुनै पनि फाइल। अब भिडियो तपाईँको छ भने चाहिँ कुन MP3 भन्नुहुन्छ, MP4 भन्नुहुन्छ, तपाईँको अब आफ्नो के छ त्यो फाइलहरू त्यो हाम्रो कहाँ हुँदो रहेछ प्रेजेन्टेसन लेयरमा। प्रेजेन्टेसनले उसले प्रेजेन्ट गर्ने भयो तपाईँले कुन तरिकाले फाइल पठाइराख्नु भएको छ भनेर। त्यसपछि अर्को हाम्रो एउटा आउँछ सेसन लेयर भनेर। सेसन लेयर, अब सेसन लेयरमा तपाईँको काम कुरा भनेको यसमा के छ टाइम रिलेटेड म्याटर। तपाईँले कुनै पनि एउटा तपाईँले नेटवर्कमा गएर तपाईँले कुनै एउटा एप्लिकेसनलाई रिक्वेस्ट गरिराख्नु भएको छ भनेपछि हाम्रो त्यहाँ के हुन्छ तपाईँ एउटा टाइम त स्टार्ट हुन्छ। मैले तपाईँलाई रिक्वेस्ट गरिरहेको छु भने चाहिँ एउटा टाइमिङ स्टार्ट हुने भयो नि त त्यहाँनिर। र त्यही टाइममा तपाईँले पनि मलाई के दिनुपर्ने हुन्छ रिप्लाई दिनुपर्ने हुन्छ। जसले रिक्वेस्ट गरेछ कुनै एउटा सर्भिसलाई भनौँ या कुनै एउटा एप्लिकेसनलाई तपाईँले त्यसलाई रिक्वेस्ट गरिराख्नु भएको छ भने त एउटा टाइमिङ त हुन्छ त्यहाँ, किनकि मैले एउटा उहाँलाई रिक्वेस्ट गरिरहेको छु भनेर। र त्यही टाइममा तपाईँले मलाई के दिनु पऱ्यो रिप्लाई। तर हामीले कुनै पनि अब जस्तो रिक्वेस्ट पठाइरहेको छ भने चाहिँ त्यो टाइममा के हुन्छ कुनै एउटा लोकल सिस्टम हुनसक्छ या त कुनै एउटा सर्भर हुनसक्छ तपाईँहरूको। त्यो सर्भर पनि त्यो बेला त के हुनु पऱ्यो एभाइलेबल हुनु पऱ्यो नि तपाईँलाई के रिप्लाई दिनुलाई। यदि तपाईँहरूको त्यो बेला एभाइलेबल छैन भने चाहिँ तपाईँको के हुन्छ त्यहाँनिर के इस्यु आउनसक्छ, टाइम सेसन आउट भन्छ, कहिलेकाहीँ तपाईँको इरर मेसेजहरू आउनसक्छ। त्यो भनेको एउटा के छ तपाईँको टाइमिङ तपाईँको के भइरहेको छ त्यहाँनिर म्याच भइरहेको छैन सेसन लेयरमा चाहिँ। जस्तै www.gmail.com गऱ्यो भनेपछि जिमेल भनेको तपाईँले के छ तपाईँले कुनै एउटा सर्भिसको लागि रिक्वेस्ट पठाउनु भयो, तर त्यसको बदलामा तपाईँको जहाँ जिमेल सर्भर छ त्यसले तपाईँलाई के दिनुपर्छ तपाईँको रिक्वेस्टलाई एक्सेप्ट गरेर रिप्लाई दिनुपर्ने हुन्छ। तर त्यही टाइममा तपाईँको सर्भरहरू कुनै डाउन छ भने चाहिँ के गर्छ तपाईँले टाइम नट एभाइलेबल भनेर मेसेजहरू पनि आउँछ कहिलेकाहीँ। जस्तै तपाईँहरूको फेसबुकहरू कुनै जस्तो साइटहरू चलाउनु भएको छ भने त्यो टाइम नमिल्दा पनि तपाईँहरूको त्यो कतिपय पेजहरू खोलेको हुँदैन, त्यो ध्यान दिनुभएको छ कहिले। हेलो, जस्तै हाम्रो सिस्टममा कहिलेकाहीँ टाइमिङको इस्युहरू आएको छ भने तपाईँहरूको कुनै कतिपय साइडहरू त्यो खुलिरहेको हुँदैन, त्यो पनि विचार गर्नु होला। हाम्रो कन्ट्रीको टाइमिङ अहिले 6:32 AM छ भने चाहिँ अरू कन्ट्रीको पनि के हुन्छ, तर तपाईँले 6:32 AM लाई यहाँनिर तपाईँले हिजोको टाइम राखिदिनु भयो या भोलिको टाइम राखिदिनु भएपछि तपाईँको कतिपय एप्लिकेसनहरू एक्सेप्ट गरेर आउन त्यो टाइममा हामीले के गर्नुपर्ने हुन्छ हाम्रो टाइमिङलाई सेट गर्नुपर्ने हुन्छ कि हाम्रो जे टाइमिङ चलिरहेको छ त्यो ठिक एक्युरेट राख्नु पऱ्यो भनेर। र अर्को कुरा के हुन्छ कहिलेकाहीँ तपाईँले हेर्नुभयो होला त्यो तपाईँले कुनै एउटा साइड खोलिराख्नु भएको छ भने त्यो घुम्छ केही टाइम पछि सेसन टाइम आउट भनेर मेसेज आएको तपाईँले देख्नुभयो होला कहिलेकाहीँ। सेसन टाइम आउट
एरर भन्छ, या त त्यो टाइममा तपाईँको सर्भर या लोकल होस्ट मेसिन नट एभाइलेबल भनेर आउँछ क्या। त्यो भनेको तपाईँले रिक्वेस्ट गर्नुभएको तर उताको एप्लिकेसनले रिप्लाई नदिइरह, या त त्यो बेला त्यो सर्भर एभाइलेबल नभइरहेको हुनसक्छ क्या, त्यहाँ सेसन चलिरहेको हुन्छ। जस्तै मैले अब तपाईँको facebook.com भनेपछि मेरो सेसन कोसँग बन्ने भयो त, जस्ट फर ओन्ली सेसन भनेको facebook.com सँग बन्यो क्या। त्यो टाइममा त मेरो अर्को एउटा सेसन त खुल्दैन नि, जीमेल त खुल्दैन होला नि मैले त्यो फेसबुकलाई रिक्वेस्ट गरेको छु भनेपछि, किनकि मेरो सेसन भनेको कोसँग बनाएको छ त, facebook.com सँग। त्यस्तै गरेर तपाईँले gmail.com खोल्नु भएपछि के हुन्छ, gmail.com सँग मेरो के हुन्छ अर्को एउटा सेसन बन्ने भयो। त्यसरी कुनै पनि एउटा एप्लिकेसनको सेसन अर्कोसँग गएर त्यसरी कहिले पनि हुँदैन, सबैसँग के हुन्छ एउटा आफ्नो आफ्नो सेसन हुन्छ अलग अलग। यो तपाईँको कहाँ आउँछ, सेसन लेयरभित्र उसले गर्ने भयो यो कुराहरू चाहिँ। अनि अब तपाईँको सेसन लेयर पछि एउटा अर्को इम्पोर्टेन्ट भनेको हाम्रो के आउँछ, ट्रान्सपोर्ट लेयर आउँछ। ट्रान्सपोर्ट लेयर धेरैजनाले चाहिँ ट्रान्सपोर्ट लेयर इज अ इम्पोर्टेन्ट लेयर भनेर पढ्छ, किन होला, वाइ इज द ट्रान्सपोर्ट लेयर इज द इम्पोर्टेन्ट, कसैले भन्न सक्नुहुन्छ? हेलो, कम्युनिकेसनको लागि होला। कम्युनिकेसन भन्नाले कस्तो टाइपको कम्युनिकेसन? अब कनेक्सन ओरिएन्टेड टिसिपी युडिपी को कुरा छ, त्यही भएर एप्लिकेसनको कन्सेप्ट बुझ्नु भएन। एप्लिकेसनमा हाम्रो के हुन्छ, जस्ट एउटा वेब ब्राउजिङ हुन्छ, हामी एउटा एन्ड युजर भनौँ, तपाईँको युजर आएर डाइरेक्टली इन्ट्र्याक्ट हुन्छ। हामी कुनै पनि तपाईँको वेब ब्राउजिङ गर्नु हुँदैछ, तपाईँले कुनै सर्भिसेसहरू युज गर्नु हुँदैछ भने चाहिँ त्यो कहाँ आइपुग्यो, एप्लिकेसन लेयरमा। प्रेजेन्टेसन लेयर भनेर के बुझ्नुभयो तपाईँले, कुनै पनि तपाईँले फाइलहरू पठाउनु हुँदैछ भने त्यसलाई हामी के गर्छौँ, प्रेजेन्ट गर्ने गर्छौँ, कुन फर्मेटमा तपाईँले पठाउनु भइरहेछ। अब तपाईँको फर्मेट त हुन्छ कुनै न कुनै फाइलको, फोटो पठाउनु भएको कि तपाईँले भिडियो पठाउनु भएको कि तपाईँको कुनै अब टेक्स्ट फाइलहरू हो कि वर्ड फाइलहरू हो कि भनेको प्रेजेन्टेसनमा के हुन्छ, प्रेजेन्ट गर्ने काम गर्छ। र साथसाथमा प्रेजेन्टेसनले के गर्छ, तपाईँको फाइललाई कम्प्रेस गर्ने काम गर्छ, त्यसपछि ऊ चाहिँ रिसिभरले डिकम्प्रेस गर्छ, यता पठाउनले कोडिङ गर्नुभएको छ, इन्कोडिङ भनेर चाहिँ उता पठाउ रिसिभरले के गर्छ, डिकोडिङ गर्छ, तपाईँको यो कुराहरू कसले गर्छ, प्रेजेन्टेसन लेयरले। त्यस्तै गरेर हामी कहाँ आउँछौँ, सेसन लेयरमा। सेसन लेयरमा आउने भन्ने बित्तिकै टाइमको कुराहरू आउँछ। तपाईँले यदि तपाईँले कुनै पनि वेब सर्भिसेसहरू लिनु हुँदैछ, या त कुनै लोकल होस्ट या तपाईँको कुनै सर्भरलाई रिक्वेस्ट पठाउनु हुँदैछ भने त्यहाँबाट के हुन्छ, टाइमिङ स्टार्ट हुने भयो तपाईँको, कसको लागि तपाईँले रिक्वेस्ट पठाइरहेछ भनेर। अनि त्यो टाइमिङ रिक्वेस्टको बेला तपाईँको के हुनु पऱ्यो त, सर्भर या होस्ट मेसिनहरू के हुनु पऱ्यो, एभाइलेबल हुनु पऱ्यो। त्यो टाइममा एभाइलेबल छैन भने तपाईँले रिक्वेस्ट पाउनुहुन्न। र हामीले कुनै एउटा पर्टिकुलर सर्भिसको लागि रिक्वेस्ट गरेको छ भने उसले के गर्छ, त्यहाँनिर सेसन स्टार्ट गर्छ। सपोज एउटा www.gmail.com भन्ने बित्तिकै उसको बिचमा के भयो त, सेसन स्टार्ट हुनुभयो त्यो दुइटै बिचमा। तर www.gmail.com गर्दा तपाईँको facebook.com त खुल्दैन नि, किनभने चाहिँ मेरो सेसन कोसँग छ त, facebook.gmail.com सँग छ भनेर हाम्रो त्यो हुन्छ त्यहाँनिर। र त्यही टाइममा तपाईँको जिमेल सर्भर एभाइलेबल छैन भने चाहिँ तपाईँलाई कतिपय टाइममा रिक्वेस्ट के भन्छ, तपाईँको टाइम सेसन आउट भन्छ, रिक्वेस्ट इरर भन्छ, तपाईँको त्योहरू हुनसक्छ। यदि तपाईँको लिङ्कहरूमा फ्लक्चुएसन छ भनेपछि, या त कहीँनिर तपाईँको लिङ्कहरूमा केही प्रब्लमहरू छ भनेपछि त्यो टाइपको मेसेजद्वारा हाम्रो कसले दिन्छ, सेसन लेयरमा दिने हो। यो तीनटा लेयर कम्प्लिट भयो तपाईँलाई। एप्लिकेसन, प्रेजेन्टेसन, सेसनमा के हुन्छ भनेर। हेलो, त्यसपछि हाम्रो अब अर्को एउटा लेयर आउँछ, के आउँछ, ट्रान्सपोर्ट लेयर भनेर आउँछ। ट्रान्सपोर्ट लेयर। अब ट्रान्सपोर्ट लेयरलाई हामी किन इम्पोर्टेन्ट भन्छौँ, धेरै जस्तो लेयरलाई हामी विशेष इम्पोर्टेन्ट भन्छ, इन्ड टु इन्ड कनेक्टिभिटी गर्छ अहिले भन्ने कुराहरू गर्छ होइन, इन्ड टु इन्ड कनेक्टिभिटी गर्छ भन्छ तपाईँको। अब ट्रान्सपोर्ट लेयरको भनेको नामै चाहिँ यसले के गर्छ, ट्रान्सपोर्ट भनेको पनि क्यारी गर्ने हो। तपाईँको मेन यसो यो क्यारी गर्ने काम यसले, तपाईँको डाटालाई यसले के गर्छ, क्यारी गर्छ कि। अब ट्रान्सपोर्ट लेयरमा, ट्रान्सपोर्ट लेयरमा के हुन्छ भने चाहिँ हाम्रो डाटाको यसले के गर्छ, सानो टुक्रामा यसले गर्छ, पिसेस गर्छ। अब मैले कसरी डाटालाई फरवर्ड गर्ने हुन्छ क्या, सानो पिसेसमा डाटाले के गर्छ, ब्रेक गर्छ। र त्यही ब्रेक गर्ने हाम्रो डाटालाई हामी के भन्छौँ भने चाहिँ सेगमेन्ट भन्छौँ। यहाँनिर आएर ट्रान्सपोर्टको लेयरमा हो सेगमेन्टेसन भनेको के भनेपछि टु ब्रेक स्मल स्मल डाटा भनेर चाहिँ त्यसलाई के भन्छ, हामी सेगमेन्टेसन भनेर बुझ्नुपर्छ है। वान सेन्डिङ कम्प्युटर इट्स ब्रेक्स डाटा स्ट्रिम इन्टु स्मल पिसेस बिफोर ट्रान्समिसन। पहिला पठाउनुभन्दा उसले अगाडि के गर्छ, डाटालाई स्मल स्मल पार्टमा के गर्छ, उसले टुक्रा गर्छ भनौँ न। मैले कुनै 1 GB 2 GB को पठाउँछु, त्यो 1 GB भक्कै जाने हुँदैन कहिले पनि, या तपाईँको 10 GB को छ भने त्यो 10 GB जाने हुँदैन। त्यसलाई के गर्छ, उसले ब्रेक गर्छ सानो पार्टमा। र त्यो ब्रेक गर्ने प्रोसेसलाई के भन्छ हामी ट्रान्सपोर्ट लेयरमा, सेगमेन्टेसन भन्छौँ। इच पिस इज नट, एउटा पिसलाई हामी के भन्छौँ, इच पिस इज नोन एज सेगमेन्ट एन्ड द प्रोसेस अफ ब्रेकिङ डाटा इन स्मल पिस इज नोन एज सेगमेन्टेसन भन्छ है ट्रान्सपोर्ट लेयरमा चाहिँ।
कतिपय तपाईँहरूलाई इन्टरभ्यूमा कस्तो व्हाट इज द सेगमेन्ट भन्छ क्या, व्हाट इज सेगमेन्ट भन्छ, व्हाट इज सेगमेन्टेसन भनेर क्वेसन गर्छ। त्यो भनेको तपाईँले बुझ्नुपर्छ कि मेरो ट्रान्सपोर्ट लेयरमा कुनै डाटाहरूलाई पिसेस गरिरहेको छ भने त्यसलाई हामी के भन्छौँ, सेगमेन्टेसन भन्छौँ। र ट्रान्सपोर्ट लेयरमा डाटाको फर्मेट भनेको नै के हुन्छ, सेगमेन्ट। यो ध्यान दिनु होला है। फेरि इम्पोर्टेन्ट कुरा यहाँनिर चाहिँ ट्रान्सपोर्ट लेयरमा तपाईँको डाटाको फर्मेट भन्ने के हुन्छ, सेगमेन्ट हुन्छ यहाँनिर चाहिँ। अब यो तपाईँको टिसिपी भित्र के हुन्छ मेरो भनेको चाहिँ मेनली दुईवटा प्रोटोकल हाम्रो युज भइरहेको हुन्छ। कतिवटा प्रोटोकल हुन्छ यसमा, मेनली दुईवटा प्रोटोकल। दिस लेयर इस्टाब्लिश अ लजिकल कनेक्सन बिट्विन सेन्डिङ सिस्टम एन्ड रिसिभिङ सिस्टम एन्ड युज टु कनेक्ट द प्रोभाइडेड टु इन डाटा ट्रान्सपोर्टेसन है। यो लेयरमा चाहिँ मैले अघि नै भनेको थिएँ तपाईँलाई इन टु इन के गर्छ, अहिले कनेक्टिभिटी गराउँछ तपाईँको ट्रान्सपोर्ट लेयरमा चाहिँ। मैले केही सेन्डिङ गरिरहेको छु भने चाहिँ रिसिभरसँग के हुन्छ, इन टु इन कनेक्टिभिटी तपाईँको यो ट्रान्सपोर्ट लेयरमा। र यसको लागि उसले के गरेर हुन्छ, दुईवटा प्रोटोकलको युज गरेर हुन्छ। हाम्रो डाटा हाम्रो के हुन्छ, दुईवटा प्रोटोकलमा गएर हुन्छ, या त तपाईँको टिसिपी या त युडिपीमा। अब टिसिपी युडिपीमा के हुन्छ भनेपछि तपाईँको टिसिपी भनेको के छ, फुल फर्म त के भन्नु र, अब ट्रान्सपोर्टको यो के अरे कम्युनिकेसन प्रोटोकल एउटा हुन्छ, यो डाटाग्राम प्रोटोकल भन्छ। टिसिपी र युडिपीमा हाम्रो फरक चाहिँ छ। टिसिपी र युडिपीको म एकछिनपछि तपाईँहरूलाई एक्सप्लेन गर्छु है। टिसिपीमा के काम हुन्छ, युडिपीमा के काम हुन्छ। अब भन्ने बेला हामी टिसिपी इज अ कनेक्सन ओरिएन्टेड प्रोटोकल, युडिपी इज कनेक्सन लेस प्रोटोकल, इट इज सिक्योर, इट इज नट सिक्योर भन्छ। यसले 3 वे ह्यान्डसेक गर्छ, यसले गर्दैन। बट तपाईँको युडिपी के हुन्छ, फास्ट हुन्छ, यो हुँदैन भन्ने कुराहरू हुन्छ यसमा चाहिँ। तर टिसिपी र युडिपीको बारेमा अहिले हामी एकछिनपछि म तपाईँलाई भन्छु। अब मेनली यहाँ के हुन्छ भनेपछि तपाईँको टिसिपीमा आएर टिसिपीमा भने युडिपीमा आएर ट्रान्सपोर्ट लेयरमा हाम्रो डाटा के हुन्छ, यहाँनिर सेगमेन्ट हुन्छ। के हुन्छ यहाँनिर, हेलो सबैले ध्यान दिनु, सेगमेन्ट हुन्छ। अब यसले दुईवटा प्रोटोकल गर्छ तपाईँको, के गर्छ, एउटा टिसिपी गर्छ, एउटा के गर्छ उसले, युडिपी। अब तपाईँको सेगमेन्ट भित्र आएर के हुन्छ यहाँनिर मेरो टिसिपी हुन्छ या त युडिपी हुन्छ। तपाईँहरूले कुनै सर्भिसेस के गर्नु हुँदैछ, यहाँ रिक्वेस्ट पठाउनु भइरहेछ भनेपछि अब यहाँनिर मेरो टिसिपी र युडिपीमा के हुन्छ भने सोर्स पोर्ट एन्ड डेस्टिनेसन पोर्ट भन्ने हुन्छ। सोर्स पोर्ट एन्ड डेस्टिनेसन पोर्ट। अब तपाईँको ट्रान्सपोर्ट लेयरमा आएर तपाईँले कुनै एउटा सर्भिसेसहरूलाई रिक्वेस्ट पठाइराख्नु भएको छ भनेपछि सोर्स पोर्ट एन्ड डेस्टिनेसन पोर्ट हुन्छ तपाईँको सेगमेन्टभित्र, भनौँ न सेगमेन्टभित्र। अब सोर्स पोर्ट र डेस्टिनेसन पोर्टमा तपाईँको टिसिपी र युडिपी कुराहरू हुन्छ। मैले सपोज कुनै अब एउटा कुनै ब्राउजिङ गरिरहेको छु, एचटिटिपिएस गरे भने उसको पोर्ट नम्बर कति हुन्छ, जस्तै तपाईँले एचटिटिपी गर्नुहुन्छ पोर्ट नम्बर 80, एचटिटिपिएस गर्नुहुन्छ कुनै एउटा तपाईँको पोर्ट नम्बर हुन्छ। त्यो भनेको तपाईँको के भयो त, डेस्टिनेसन हुन्छ होला। सोर्स भनेको म, जस्तै तपाईँले टेलनेट गर्नुहुँदैछ भने उसले के युज गर्छ, टेलनेटमा पनि तपाईँको के युज गर्छ, टिसिपी युज गर्छ। टिसीमा तपाईँको सोर्स पोर्ट के हुन्छ, ऱ्यान्डमली कुनै पनि हुनसक्छ। र डेस्टिनेसन पोर्टमा के हुन्छ तपाईँको 23 भनेर हुन्छ। यो बुझ्नु पऱ्यो के को लागि दिएछ भनेर, टेलनेटको लागि भनेर। र उसले कुन चाहिँ प्रोटोकल युज गरिरहेको हुन्छ, त्यहाँनिर टिसिपी युज गरिरहेको छ भन्ने कुराहरू हुन्छ। यसरी तपाईँको यो कहाँ आउँछ, ट्रान्सपोर्ट लेयरभित्र आउँछ। तपाईँले यदि तपाईँले कुनै सर्भिसेसलाई तपाईँले कुनै एक्सेस गरिराख्नु भएको छ भनेपछि मैले के को लागि गरिरहेको छु त्यो रिक्वेस्ट भन्ने कुराहरू उसले बनाउँछ। पहिला सोर्स पोर्ट डेस्टिनेसन पोर्ट हेर्छ उसले, टिसिपी युडिपीको हो कि, त्यो त तपाईँको अब उसमा भर पर्ने कुराहरू छ। तपाईँले कुन सर्भिसेस युज गरिराख्नु भएको छ भनेर, टिसिपीको गर्नुभएको छ कि युडिपी गर्नुभएको छ कि भनेर। अनि सेगमेन्टभित्र के हुन्छ मेरो, टिसिपी युडिपी भनेर हुन्छ। यहाँ चाहिँ तपाईँको डाटा फर्मेट के हुन्छ मेरो, सेगमेन्टमा हुन्छ। यहाँ ट्रान्सपोर्ट लेयरमा चाहिँ हेलो हेलो हजुर सर। ट्रान्सपोर्ट लेयरमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको यसको के हुन्छ, डाटा फर्मेट इज इन सेगमेन्टभित्र तपाईँको टिसिपी युडिपी हुन्छ। र टिसिपी युडिपीभित्र हाम्रो के हुन्छ भने चाहिँ सोर्स पोर्ट एन्ड डेस्टिनेसन पोर्ट हुन्छ। त्यो तपाईँमाथि डिपेन्ड गर्छ तपाईँले कुन चाहिँ सर्भिसेसको लागि तपाईँले रिक्वेस्ट पठाइराख्नु भएको छ कि या त रिसिभिङ गर्नु भइरहेको छ भन्ने कुराहरू हुन्छ। त्योभित्र तपाईँको डिफाइन हुन्छ। हरेक टिसिपी एन्ड युडिपीको पोर्ट आफ्नो हुन्छ। त्यो तपाईँको सर्भिसेसमा डिपेन्ड पर्ने भयो तपाईँले कुन टाइपको सर्भिसेसहरू युज गरिराख्नु भएको छ भनेर। मेन हाम्रो काम भनेको यसमा के हुन्छ, सेगमेन्टभित्र पर्ने भयो, सेगमेन्ट। यति क्लियर भयो? हेलो हल्का हल्का हुँदैछ सर। इन्टरभ्यूमा तपाईँलाई सोध्ने बेला वाट इज ट्रान्सपोर्ट लेयर भनेपछि ट्रान्सपोर्ट लेयर त सर इन टु इन कनेक्टिभिटी भनेर तपाईँले डेफिनेसन त भन्नुपर्छ। तर मेन यसको कुरा भनेको ट्रान्सपोर्ट लेयरभित्र सर हाम्रो डाटा भनेको के हुन्छ, सेगमेन्टमा हुन्छ। र सेगमेन्टभित्र हाम्रो के हुन्छ, तपाईँको टिसिपी युडिपी हुन्छ, जहाँ हाम्रो के हुन्छ सोर्स पोर्ट एन्ड डेस्टिनेसन पोर्ट भनेर यसरी भन्नुपर्ने हुन्छ कि तपाईँहरूले एक्सप्लेन गर्दाखेरि चाहिँ।
अब जस्तै टिसिपी युडिपीको हेर्नुहोस् आफ्नो के छ यसको आफ्नो नम्बर छ। जस्तो टिसिपी आइपी वेल नन पोर्ट नम्बर 02/1024 सम्म छ, 1023 सम्म भनेको त्यो टोटल भनेको 1024 पोर्ट हो। यो भनेको वेल नन भनेको अलरेडी के छ रिजर्भ र कसै पर्टिकुलरली हामीले सधैँ युज गर्ने कुराहरुमा गरिरहेछौँ यो पोर्टहरु। र यो पोर्टहरु हामीले याद गरेर पोसिबल पनि छैन। हामीले याद गर्ने भनेको हामीलाई चाहिने कुन प्रोटोकलहरु कहाँ युज हुन्छ भन्ने कुराहरु मात्र हामी याद गर्छौं। यो सबै याद गर्ने भन्ने कुरा हुँदैन। 1024 वटा पोर्ट छ यसको वेल नन पोर्टहरु त कहाँ याद गर्छौं हामी। जस्तो हामीले याद गर्ने भनेको तपाईको टेलनेट 21 भनेर यो एफटीपी को लागि युज गर्छौं, 22 भनेको एसएसएस को लागि युज गर्छौं, 23 भनेको तपाईको टीसीपी को लागि टेलनेट को लागि युज गर्छौं भनेर 25 भनेको एसएमटीपी सर्भर को लागि युज गर्छौं। यसरी अलिअलि याद गर्दै जाने हामीले। जस्तो तपाईको डीएनएस सर्भर को लागि मेरो पोर्ट नम्बर 53 युज गर्छौं। जस्तो तपाईको एचटीटीपी को लागि हामी पोर्ट नम्बर 80 युज गर्छौं। यसरी हामीलाई चाहिने हाम्रो नेटवर्कमा कुन चाहिँ छ भनेर हामी त्योहरु मात्र याद गर्छौं। त्यो सबै तपाईको याद गर्दैन हामी 1024 वटा प्रोटोकलले याद गरेर भन्छिदिके। अनि त्यसपछि अर्को कुराहरु हुन्छ 1024 भन्दा माथिको पोर्टहरु पनि तपाईको के हुन्छ त्यो अलरेडी कतिपय कम्पनीहरुले आफ्नो लागि के गरे हुन्छ किनेर रिजर्भ गरे हुन्छ। त्यो कुराहरु चाहिँ रिजर्भ 65,534 आई थिंक समथिङ यतिसम्म हाम्रो के छ रिजर्भ छ। र त्यो भन्दा माथिको चाहिँ हामीले पर्सनली तपाईहरुको केही उसो छ भने चाहिँ त्यहाँनिर पनि युज गर्छौं हामी युज गर्छौं। त्यो चाहिँ यो पोर्टहरु चाहिँ तपाईको यो भनेको अलरेडी रिजर्भ हो यो पोर्टहरु चाहिँ। र अब कुरा आउँछ हाम्रो नेटवर्क लेयर के आउँछ सर टीसीपी र यूडीपी को अलि राम्रोसँग क्लियर गरिदिनु। डिफरेन्ट म अहिले गर्छु तपाईको टीसीपी र यूडीपी को म अहिले यहाँनिर गर्छु म तपाईको डिफरेन्ट बिट्विन टीसीपी एन्ड यूडीपी है अहिले आउँछ ल। ए ओके सर। टीसीपी भने ट्रान्सपोर्ट कन्ट्रोल प्रोटोकल, यूडीपी भने यो डाटा प्रोटोकल हो। यसको डिफरेन्ट बिट्विन के छ भने म अहिले एकछिन पछि एक्सप्लेन गर्छु हुन्न र के अहिले गर्नु त्यो एकछिन पछि गर्ने तरिकाहरु छ भनौं। म अहिले तपाईको त्यो भनेको हामी टोटली टीसीपी र यूडीपी मात्र आउँछ एकछिन पछि। पहिला हामी यति बुझौं कि तपाईको फिजिकल लेयर सबभन्दा पहिला के छ एप्लिकेसन लेयरमा के हुन्छ। जस्तो एप्लिकेसन लेयरमा के हुन्छ त्यसपछि प्रेजेन्टेसनमा के गर्छ, सेसनले के काम गर्छ र ट्रान्सपोर्टले के गर्छ भन्ने मात्र बुझौं। ट्रान्सपोर्ट भित्र तपाईको के पर्यो फेरि टीसीपी र यूडीपी प्रोटोकल पर्यो अलगै। र टीसीपी र यूडीपी को के डिफरेन्स छ भन्ने कुराहरु म अहिले तपाईलाई एकछिन पछि त्यो अलगै तरिकाले गर्छु। त्यसपछि हाम्रो आउँछ एउटा नेटवर्क लेयर आउँछ। नेटवर्क लेयर भन्ने बित्तिकै हामी के हुन्छ हाम्रो नेटवर्क भन्छ हामी। यहाँ के हुन्छ हाम्रो तपाईको लजिकल एड्रेसहरु हुन्छ हाम्रो। लजिकल एड्रेस भनेको आईपी एड्रेसहरु हुनु नि त लजिकल एड्रेस। तपाईले आईपी एड्रेस कहाँ युज गर्छौं हामी यदि कुनै दुईटा मसिनको बीचमा कुरा गर्नु छ भने चाहिँ हामी आफ्नो लजिकल एड्रेस एसाइन गरेर त तब तिनीहरुले के गर्छ कम्युनिकेट गर्ने भयो नि त। त्यसमा तपाईको कुनै पार्ट नेटवर्क पार्ट हुन्छ कुनै होस्ट पार्टहरु हुन्छ। अब नेटवर्क पार्ट र होस्ट पार्ट त हामीले भनिराख्नु पर्दैन अस्ति पनि पढाएको थियौं अन बिट आरमा नेटवर्क पार्ट एन्ड अफ बिट आरमा होस्ट पार्ट। र त्यो अब कुनै एउटा के हुन्छ लजिकल एड्रेस हुन्छ। त्यो लजिकल एड्रेसलाई हामी के भन्छौं आईपी एड्रेस भन्छौं। के भन्छौं आईपी एड्रेस। तर मेन नेटवर्कमा तपाईको के हुन्छ भनेपछि मेरो डाटा फर्मेट भनेको यहाँ चाहिँ प्याकेटमा आउने भयो। अब यहाँ सबैको ध्यान दिनु हाम्रो डाटा फर्मेट भनेको के आउँछ यहाँनिर प्याकेट भित्र। तपाईको यहाँनिर एउटा ट्रान्सपोर्ट हुन्छ। यहाँनिर ट्रान्सपोर्टमा हाम्रो के हुन्छ सेगमेन्ट हुन्छ। सेगमेन्टमा त के हुन्छ तपाईको टीसीपी यूडीपी हुन्छ सोर्स पोर्ट एन्ड डेस्टिनेसन पोर्ट हुन्छ। त्यस्तै अब नेटवर्कमा आएर तपाईको के हुन्छ नेटवर्कमा आएर तपाईको के हुन्छ यहाँनिर प्याकेट के हुन्छ यहाँनिर प्याकेट। अहिले पनि हामीले एज अ टेक्निकल टर्ममा बोल्दाखेरि तपाईले यो ध्यान दिनु कि नेटवर्कमा आएर तपाईले कुनै टर्म्स युज गर्नुहुन्छ भने त्यो मेरो प्याकेट हो भन्नु। डाटा फर्मेट इज इन प्याकेट। र ट्रान्सपोर्ट लेयरमा आएर मेरो डाटा फर्मेट इज इन सेगमेन्ट भन्छ तपाईको है। अब एप्लिकेसन प्रेजेन्टेसन र सेसनमा चाहिँ हामी के भन्छ त्यसलाई सफ्टवेयर भनेर बुझ्छौं। सफ्टवेयर भनेर बुझ्दा के फरक पर्दैन यो तरिकाले बुझ्छौं। एप्लिकेसन प्रेजेन्टेसन सेसनमा सफ्टवेयर भनेर बुझ्दा हुन्छ। ट्रान्सपोर्टमा आएर तपाईको के हुन्छ सेगमेन्ट र नेटवर्कमा आएर के हुन्छ मेरो डाटा फर्मेट प्याकेट हुन्छ। र प्याकेट भित्र के हुन्छ मेरो भनेको चाहिँ अब आईपी आउने भयो। के आउँछ आईपी सोर्स आईपी डेस्टिनेसन आईपी यो तरिकाको तपाईको के हुन्छ अब आईपी आउने भयो तपाईको कहाँ भित्र प्याकेट भित्र मात्र हुन्छ है। यो चाहिँ फेरि ध्यान दिनु प्याकेट। अब आईपी को कुरा आउने बित्तिकै तपाईको आईपी कहाँ आउने रहेछ हेलो नेटवर्क लेयर भित्र। अब यहाँनिर अलिकति ध्यान दिनु सबैले लजिकली आईपी मेरो कहाँ आउने रहेछ नेटवर्क लेयर भित्र। नेटवर्क लेयर भन्ने बित्तिकै हामीले कति नम्बरमा पर्छ 3 नम्बरमा हो कि हैन कसरी 4 मा पर्यो तपाईको तलबाट हेर्नु न फिजिकल डाटा र नेटवर्क आयो नि त माथिबाट हेर्दा नि तलबाट हेर्नु फिजिकल डाटा लिंक एन्ड नेटवर्क भनेर आछ नि। सबैले यहाँनिर अलिकति ध्यान दिनुपर्ने लजिकल क्वेशन हो कि हाम्रो नेटवर्क लेयरमा के आउँदो रहेछ आईपी आउँदो रहेछ। जो प्याकेट भित्र के हुन्छ हाम्रो आईपी हुन्छ सोर्स
आइपी एन्ड डेस्टिनेसन आइपी भनेर हुन्छ यहाँनिर चाहिँ। अब सोर्स आइपी र डेस्टिनेसन आइपी यहाँनिर हुन्छ भनेपछि तपाईँको अब हामीले जहिले पनि L3 डिभाइस किन भन्छौँ, L2 डिभाइस किन भन्छौँ भनेर कुराहरू अब यहाँनिर ध्यान दिनु होला। आइपी आउने बित्तिकै तपाईँको अब नेटवर्क लेयरभित्र के हुन्छ भने चाहिँ हाम्रो राउटर भन्ने डिभाइसले काम गर्छ। कसले काम गर्छ? राउटर भन्ने डिभाइसले काम गर्छ। र राउटर डिभाइसले के काम गर्छ भने तपाईँको आइपीको बेसिस मात्र काम गर्छ। के को बेसिसमा? आइपीको बेसिसमा। र आइपी भने तपाईँको कहाँ रहेछ? यो प्याकेटभित्र आइरहेछ। कहाँ रहेछ? प्याकेटभित्र। प्याकेटभित्र आइपी रहेछ। र प्याकेट कहाँ पऱ्यो तपाईँको? नेटवर्क लेयरमा पऱ्यो। कहाँ पऱ्यो? नेटवर्क लेयरमा। त्यसैले हामीले जहिले पनि आइपीको बेसिसमा काम गर्ने डिभाइसलाई हामी के भन्दो रहेछौँ भने चाहिँ L3 डिभाइस भन्छौँ के? L3 डिभाइस। किनभने चाहिँ तपाईँको OSI मोडलको त्यो 3 नम्बर नेटवर्क लेयरमा पर्छ L3 डिभाइस। किनभने त्यसले आइपीको बेसिसमा काम गर्छ र आइपीको बेसिसमा कसले काम गर्छ? राउटरले काम गर्छ। कसले काम गर्छ? राउटरले। बुझ्नुभयो यहाँनिर क्वेसनहरू अलिकति? हेलो, हामी राउटरलाई L3 डिभाइस किन भन्छौँ भने चाहिँ बिकज इट्स वर्क्स अन द बेसिस अफ आइपी एड्रेस। र तपाईँको आइपी एड्रेस कहाँ परिरहेको छ? नेटवर्क लेयरभित्र, जहाँ हाम्रो के छ? प्याकेट हुन्छ। डाटा फर्मेट इज प्याकेट लेयर। अब प्याकेटभित्र तपाईँको के हुन्छ? सोर्स आइपी, डेस्टिनेसन आइपीहरू हुन्छ। त्यहाँ चाहिँ तपाईँले कसलाई पठाउनु भएको छ? तपाईँले सेन्डिङ गरेर राख्नु भएको छ भने तपाईँ भनेको सोर्स भयो र रिसिभर भनेको भयो मेरो डेस्टिनेसन भयो। त्यो तरिकाको तपाईँ के हुन्छ? नेटवर्क लेयरभित्र हुने प्याकेट चाहिँ। हेलो, अरू सरहरूले बुझ्नु हुँदैछ कि छैन? सबैजना शान्त बस्नुभयो? सबैले बुझ्यो? हजुर सर, बुझ्यो। नेटवर्क लेयरको जस्तै द लेयर डिसाइड विथ द प्याकेट इज इन्टेग्रेटेड टु लोकल सिस्टम वा रिमोट सिस्टम। इट इज अल्सो यो भन्छ डाटा हुन्छ तपाईँको टु मुभ द डाटा प्याकेट फ्रम टु डिफ्रेन्ट नेटवर्क। त्यसपछि तपाईँको दुईवटा नेटवर्क डिफ्रेन्टमा तपाईँले प्याकेट फरवर्ड गर्नलाई के गर्छ? हामी राउटरको युज गर्छौँ र राउटरले के गर्छ? तपाईँको आइपीको बेसिसमा काम गर्छ। हो कि होइन? त्यसैले हामी के भन्छौँ? नेटवर्क लेयरमा तपाईँको राउटर पर्छ र राउटरलाई हामी के भन्छ? L3 डिभाइस भन्छौँ। त्यो कुराहरू ध्यान दिनु होला। र मेन मेरो नेटवर्क लेयरमा आएर डाटा फर्मेट के हुन्छ? प्याकेटमा हुन्छ। यो कुरा ध्यान दिनु होला। सबभन्दा मेरो के हो? प्याकेटमा हुन्छ। ट्रान्सपोर्टमा के हुन्छ तपाईँको? सेगमेन्ट। हेलो, ट्रान्सपोर्ट लेयरमा सेगमेन्ट हुन्छ र तपाईँको नेटवर्कमा आउने बित्तिकै के हुन्छ? त्यो प्याकेट हुन्छ। अब डाटा लिङ्क लेयरमा गएर के हुन्छ? कसले के भन्न सक्नुहुन्छ? डाटा लिङ्कमा के हुन्छ? फ्रेमभित्र के हुन्छ? फ्रेमभित्र हुन्छ मेरो अब सोर्स म्याक एन्ड डेस्टिनेसन म्याक। सोर्स म्याक एन्ड डेस्टिनेसन म्याक। र तपाईँको म्याकको बेसिसमा हाम्रो कसले काम गर्छ? स्विचले। के गर्छ? स्विच वर्क्स अन द बेसिस अफ म्याक। र तपाईँको म्याक कहाँ परिरहेको छ? यहाँनिर फ्रेम भनेको कहाँ? तपाईँको डाटा लिङ्क लिएर। त्यसैले हामी स्विचलाई के भन्दो रहेछौँ? L2 डिभाइस। स्विचलाई हामी L2 डिभाइस किन भनिरहेको छौँ? उसले डाटा लिङ्कमा काम गरिरहेको छ। डाटा लिङ्कमा तपाईँको के हुन्छ? फ्रेम हुन्छ। र फ्रेमभित्र के हुन्छ? तपाईँको सोर्स म्याक एन्ड डेस्टिनेसन म्याक भनेर हुन्छ तपाईँको यहाँनिर। यो तपाईँको त्यो हुनाले लजिकली क्वेसन सोध्छ कि किन हामी राउटरलाई L3 डिभाइस भन्छौँ, किन हामी स्विचलाई L2 डिभाइस भन्छौँ भनेर। दिस लेयर सेट अफ लिङ्क्स एक्रस द फिजिकल नेटवर्क पुटिङ प्याकेट इन्टु नेटवर्क फ्रेम। अब यहाँनिर तपाईँको नेटवर्क फ्रेममा हुने भयो। अनि अब यसको आफ्नो सब लेयरहरू हुन्छ तपाईँको। तपाईँको सब लेयर अब फ्रेमभित्र के हुन्छ? अब मेरो म्याकहरू हुन्छ। म्याकमा तपाईँको अब सोर्स म्याक, डेस्टिनेसन म्याक भनेर यहाँनिर के हुन्छ? उसले छुट्याउँछ तपाईँले। अब तपाईँले सेन्डिङ गरिरहेको छ भने तपाईँ के भयो? सोर्स म्याक भयो। जो रिसिभर छ ऊ के भयो? रिसिभरको हाम्रो के हुन्छ? डेस्टिनेसन म्याक हुन्छ जहिले पनि। त्यो तरिकाको तपाईँको कहाँ हुन्छ? डाटा लिङ्क लेयरभित्र हुन्छ। र फाइनल ल्याएर हामी कहाँनिर हुन्छ? अब फिजिकल लेयर। फिजिकल भनेको जस्ट फर कनेक्टिभिटी भनौँ न तपाईँहरूले। फिजिकलमा हाम्रो के हुन्छ? कुनै पनि एउटा फिजिकल डिभाइस लिएर तपाईँले कनेक्टिभिटी गर्नुभएको छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ? फिजिकल लेयर भन्छौँ। जस्तै तपाईँको कुनै केबलिङहरू छ, हबहरू भयो, तपाईँको कुनै फाइबर कपरहरू सबै छ भने चाहिँ यो कहाँ आयो? हाम्रो फिजिकल लेयरमा। र फिजिकल लेयरमा हाम्रो डाटाको फर्मेट भनेको के हुन्छ? यहाँनिर बिट के हुन्छ? बिट 0101 पढ्नु भयो होला नि होइन? बिट भनेर। हेलो, सुन्नु भएको छ नि? 0101 बिट भनेर तपाईँको यहाँ चाहिँ के हुन्छ? मेरो बिटमा हुने भयो। बिटमा हाम्रो के हुन्छ? डाटा यहाँ ट्रान्समिसन हुने भयो तपाईँको फिजिकलबाट चाहिँ। त्यसपछि उसले कहाँनिर गर्छ त? अब डाटा लिङ्कमा लिएर आउने बित्तिकै उसले के गर्छ? त्यहाँनिर फ्रेममा गर्छ उसले। फ्रेममा के हुन्छ? तपाईँको सोर्स म्याक एन्ड डेस्टिनेसन म्याक हुने भयो। त्यसपछि माथि जान्छ, नेटवर्कमा जान्छ। नेटवर्कमा तपाईँको के हुन्छ? प्याकेट हुन्छ।
प्याकेटमा उसले हेर्ने भनेको सोर्स म्याक एन्ड डेस्टिनेसन म्याक हेर्छ। प्याकेटपछि तपाईँको कहाँ आउँछ, उसले ट्रान्सपोर्ट लेयरमा आउँछ। ट्रान्सपोर्ट लेयरमा हेर्ने भनेको उसले के छ, सोर्स पोर्ट एन्ड डेस्टिनेसन पोर्ट, किनभने त्यहाँ के हुन्छ मेरो सेगमेन्ट हुन्छ। सेगमेन्टभित्र तपाईँको टिसिपी एन्ड युडिपी प्रोटोकल भइरहन्छ। युडिपीमा एन्ड टिसिपीमा तपाईँको अब कुन चाहिँ पोर्ट नम्बर युज गर्ने भन्ने तपाईँको त्यो सर्भिसेसमा डिपेन्ड पर्ने भयो, तपाईँको कुन सर्भिसेस युज गर्नु भइरहेछ। त्यसपछि माथि हाम्रो कहाँ सेसनमा जान्छ। सेसन भन्ने बित्तिकै तपाईँको के आउँछ, टाइमको कुराहरू आउँछ। तपाईँले जस्तै अब रिक्वेस्ट गर्नुभएको सर्भरहरू त्यो बेला एभाइलेबल छ कि छैन, लोकल होस्टले तपाईँले एभाइलेबल गरिरहेको छ कि छैन भनेर उसले त्यहाँ सेसन क्रिएट गर्छ। सेसन क्रिएटको तपाईँको रिक्वेस्ट कहाँ जान्छ, त्यसपछि जान्छ प्रेजेन्टेसन लेयरमा। प्रेजेन्टेसन लेयरमा तपाईँको डाटालाई के गर्छ, उसले प्रेजेन्ट गर्छ। कुन फर्मेटमा पठाउने, मेरो इन्कोडिङ गरेछ भने उसले डिकोडिङ गर्छ त्यहाँनिर, इन्क्रिप्ट गर्छ भने उसले डिक्रिप्ट पनि गर्छ त्यहाँनिर। त्यसपछि फाइनल्ली आएर कहाँ हुन्छ तपाईँको एप्लिकेसन लेयरमा। एप्लिकेसन लेयरमा तपाईँलाई एप्लिकेसन होइन उता के अरे एप्लिकेसन लेयरमा तपाईँको के हुन्छ भने चाहिँ जसले तपाईँलाई सेन्डिङ गर्नुभएको छ एक्चुअल डाटा, त्यो एक्चुअल डाटा मैले कहाँ हेर्छु, अब त्यो एप्लिकेसन लेयरमा देख्छु मैले। यदि हामीले फोटो पठाएको छ भने त्यो फोटोहरू त्यहाँ पाउँछौँ, भिडियोहरू पठाएको छ भने भिडियोहरू पाउँछौँ। यो तरिकाले हाम्रो के हुन्छ, ओएसआई मोडलमा कामहरू भइरहन्छ। कुनै न कुनै लेयरमा गएर तपाईँको के हुन्छ, डाटाहरू भइरहन्छ त्यसमा चाहिँ। अनि ओएसआई भनेको त तपाईँको एउटा जस्ट के छ, थ्योरी कन्सेप्ट मात्र छ यहाँनिर हेर्नु। अब यहाँनिर सेन्डिङ एन्ड रिसिभिङ होस्ट भन्ने छ नि यहाँनिर यसरी एप्लिकेसन ट्रान्सपोर्ट यो इन्टर लेयर र डाटा लिङ्क र फिजिकल लेयर भनेको छ कि यहाँनिर। अब तपाईँले के ध्यान दिनु पऱ्यो भनेपछि ओएसआई मोडल इज जस्ट कन्सेप्ट एउटा हो, यो हाम्रो कन्सेप्ट मात्रै हो। डाटा कसरी जान्छ त, अब ओएसआई मोडल भन्ने कन्सेप्ट हो भने त डाटा कसरी जाने भयो त तपाईँको। हेलो, कसैले केही त भनिदिनु पऱ्यो मलाई। ओएसआई चाहिँ हामीले भन्यौँ कि थ्योरी कन्सेप्ट मात्र हो भन्छौँ। अब डाटा कसरी जान्छ त तपाईँको नेटवर्कमा। एप्लिकेसन टु एप्लिकेसन जान्छ भने होइन, यो अहिले 7वटा लेयर हामीले पढ्यौँ नि, यो भनेको एउटा थ्योरी कन्सेप्ट के, थ्योरी प्र्याक्टिकली होइन, यो भनेको थ्योरी मात्रै हो। हाम्रो यो 7वटा लेयर भनेको जस्ट थ्योरी कन्सेप्ट हो। त्यसपछिको हाम्रो एउटा अर्को पार्ट छ, त्यो भनेको के छ, हाम्रो टिसिपी आइपी मोडल भन्ने सुन्नुभएको छ। हेलो, टिसिपी आइपी मोडल भन्ने, टिसिपी आइपी मोडल यो सुन्नुभएको छैन। एक्चुअली हाम्रो नेटवर्कमा डाटा फ्लो भनेको टिसिपी आइपी मोडलमा हुन्छ, तपाईँको यो ओएसआई मोडलमा हुँदैन। ओएसआई भनेको एउटा के हो, एउटा उसले डायग्राम बनाइदिएको एउटा जस्ट थ्योरी कन्सेप्ट हो हाम्रो। तर डाटा जहिले पनि फ्लो हुने भनेको टिसिपी आइपी मोडल हुन्छ। र टिसिपी आइपी मोडलमा आएर हाम्रो के हुन्छ, लेयरहरू घटेको छ। यहाँ चाहिँ तपाईँको 4वटा लेयर छ यहाँनिर। कुनै कुनै बुकमा तपाईँको 5वटा भनेर दियो होला है, कुनैमा 5वटा छ, कुनैमा 4वटा छ। अब टिसिपी आइपी मोडलमा तपाईँको के छ भनेपछि यसमा 5वटा भनेर दिएको छ, कतिमा त तपाईँको 4वटा मात्र भनेर दिएको छ टिसिपी आइपी मोडलमा चाहिँ। यहाँनिर हेर्नु, टिसिपी आइपी मोडलको यो तरिकाले दिन्छ, एप्लिकेसन ट्रान्सपोर्ट इन्टरनेट र लिङ्क भन्छ हामी, यतिवटा हुन्छ यहाँनिर। एप्लिकेसन ट्रान्सपोर्ट इन्टरनेट एन्ड लिङ्क भनेर घटाइदिएको छ तपाईँको यहाँनिर चाहिँ। अब यसमा टिसिपी आइपी मोडलमा के ध्यान दिनु पऱ्यो भनेपछि पहिला हाम्रो यहाँ एप्लिकेसन थियो, प्रेजेन्टेसन, सेसन, ट्रान्सपोर्ट, नेटवर्क, डाटा, फिजिकल थियो। अब के गर्दै यता आएर टिसिपी आइपी मोडलमा एप्लिकेसन मात्र भनेर गर्थ्यो। ट्रान्सपोर्टको ट्रान्सपोर्ट छ, नेटवर्कलाई इन्टरनेट भनेको छ, तपाईँ नेटवर्क पनि भन्नु के फरक पर्दैन। डाटा र फिजिकललाई तपाईँले के गर्छ, लिङ्क भनेर गर्दा चाहिँ एउटा त्यसरी बुझ्नुभयो। हेलो, यो टिसिपी आइपी मोडल हो। अब एक्चुअल फ्लो मेरो नेटवर्कमा डाटा भनेको यो तरिकाले फ्लो हुन्छ मेरो टिसिपी आइपी मोडलमा। यो भनेको तपाईँको के छ, ओएसआई मोडल। ल यो भनेको तपाईँको थ्योरी कन्सेप्ट मात्र हो हाम्रो, एप्लिकेसन प्रेजेन्टेसन सेसन भनेको। तर एक्चुअली मेरो के हुन्छ, डाटा फ्लो भनेको टिसिपी आइपी मोडलमा हुन्छ हाम्रो नेटवर्कमा जहिले पनि, टिसिपी आइपी मोडलमा। र टिसिपी आइपी मोडलमा आएर तपाईँको के भन्छ, लेयरहरू घटाएको छ कि छैन भन्नु त। देयर आर ओन्ली 4 लेयर भनौँ, कुनै कुनैमा तपाईँको 5वटा लेयर पनि दिएको छ, नभए कति छ 4वटा छ, बुकमा त्यो डिपेन्ड गर्ने कुरा हो। एप्लिकेसन ट्रान्सपोर्ट इन्टरनेट र लिङ्क भनेर हाम्रो यति मात्र के छ तपाईँको, यो तरिकाले हाम्रो के छ फर्मेट छ हाम्रो टिसिपी आइपी मोडलमा चाहिँ तपाईँको, टिसिपी आइपी मोडलमा। अब टिसिपी आइपी मोडलमा आएर कन्सेप्ट त्यही हो तपाईँको, एप्लिकेसन प्रेजेन्टेसन र सेसनको काम कहाँ भइरहेछ, अब एप्लिकेसन डाटामा भइरहेछ। त्यो 3वटा लेयर छ नि तपाईँको, जस्तै एप्लिकेसन थियो, एउटा थियो मेरो प्रेजेन्टेसन र सेसन।
त्यो कहाँ आइपुग्यो तपाईँको अब एप्लिकेसन लेयरभित्र। त्यसपछि ट्रान्सफरमा त तपाईँको सेम टु सेम नै छ, ट्रान्सफरमा हाम्रो त्यही काम भइरहेको हुन्छ। र इन्टरनेटमा पनि के भइरहेको छ तपाईँको नेटवर्कको काम भइरहेको हुन्छ। र त्यसपछि तपाईँको अर्को काम छ अब डाटा लिङ्क र फिजिकल लेयरमा हाम्रो के भन्छ त्यो लिङ्क भनेर आइरहेको छ त्यहाँ। यो तरिकाले हाम्रो के हुन्छ नेटवर्कमा जहिले पनि तपाईँको के हुन्छ फर्मेटहरू बनेर तपाईँको डाटा के हुन्छ फरवर्ड हुने भयो। ओएसआई जस्ट कन्सेप्ट हुन्छ तपाईँको है, ओएसआई चाहिँ जस्ट कन्सेप्ट हुन्छ। अब त्यसपछि म तपाईँहरूलाई अर्को एउटा कुरा भन्नु गइरहेको छु यहाँनिर डाटा इन्क्याप्सुलेसन एन्ड डिक्याप्सुलेसन भन्छौँ नि, डाटा इन्क्याप्सुलेसन एन्ड डिक्याप्सुलेसन इन ओएसआई लेयर कसरी गर्छ भन्ने कुराहरू अहिले धेरै नै कन्फ्युज भएर सबैजना। जस्तै सेन्डरले कुन कुन फर्ममा के गरिरहेछ भन्ने कुरा छ नि, यहाँ डाटा इन्क्याप्सुलेसन पठाइरहेछ भनेपछि यसले के गरिरहेछ यसरी पठाइरहेछ। अब यो रिसिभरले के गर्छ यसलाई खोल्दै जान्छ सबै। अब तपाईँको सबैभन्दा अप्पर लेयरमा हाम्रो के छ ओएसआई मोडल्स सरी एप्लिकेसन लेयर छ। एप्लिकेसन प्रेजेन्टेसन एन्ड सेसनमा हुने भयो नि त तपाईँको। त्यो तीनवटै लेयरमा अब कसले कसरी काम गर्छ भन्ने कुरा हुन्छ। अब इन्क्याप्सुलेसन एन्ड डिक्याप्सुलेसनमा सबभन्दा इजी तरिकाको यहाँ हेर्नु, यो मेरो एप्लिकेसन हो, यो प्रेजेन्टेसन, यो सेसन, यो ट्रान्सपोर्ट, यो भनेको तपाईँको नेटवर्क, यो भनेको डाटा, यो भनेको फिजिकल। अब यतातिर आएर भनेको यो इन्क्याप्सुलेसन है, यो डिक्याप्सुलेसन। अब यहाँ डिक्याप्सुलेसन यो प्रेजेन्टेसन गरौँ, डाटा, नेटवर्क, ट्रान्सपोर्ट, सेसन, प्रेजेन्टेसन एन्ड एप्लिकेसन। अब एउटा कुरा ध्यान दिनु, हाम्रो प्रेजेन्टेसनबाट कुरा गरौँ, वेब ब्राउजिङ तपाईँहरूले गर्नुहुन्छ नि यहाँनिरबाट गर्नुहुन्छ कि गर्नु? हेलो गरिन्छ सर, गरिन्छ। वेब ब्राउजिङ गरेर प्रेजेन्टेसन आउँछ, प्रेजेन्टेसनले के गर्छ उसको आफ्नो डाटा तपाईँको फर्मेट गर्छ। सेसनले के गर्छ टाइमको म्याटरहरू गर्छ होइन। टाइमपछि तपाईँको यहाँ नेटवर्कमा के छ टिसिपी युडिपी उसले सेगमेन्टमा युज गर्छ। अनि नेटवर्कमा के हुन्छ तपाईँको प्याकेटमा तपाईँको सोर्स आइपी डेस्टिनेसन आइपी हुन्छ होइन। अब तपाईँको यहाँनिर आएर के हुन्छ डाटा लिङ्कमा आएर तपाईँको सोर्स म्याक डेस्टिनेसन म्याक हुन्छ। त्यसपछि तपाईँको यहाँ फिजिकलमा आएर के हुन्छ तपाईँको अब कुनै फिजिकल डिभाइस गरेर तपाईँको यहाँ के हुन्छ 0101 के हुन्छ बिटमा हुन्छ यसरी। अब तपाईँको यहाँनिर हेर्नुहोस्, मैले यदि कुनै एउटा एप्लिकेसनमा मैले www.gmail.com गरेको छ भने उसले के गरौँ यहाँनिर प्रेजेन्टमा प्रेजेन्ट गर्छ, फर्मेट डाटा क्रिएट गर्छ। तपाईँले जस्ट मानौँ मैले जेपिजीमा पठाएँ एउटा फाइल। सेसनमा आएर के हुन्छ तपाईँको टाइम स्टार्ट हुन्छ कि न यहाँनिर। ट्रान्सपोर्टमा आएर तपाईँको के हुन्छ सेगमेन्ट, सोर्स पोर्ट, यहाँ के हुन्छ अब यहाँनिर आएर तपाईँको के हुन्छ प्याकेट, सोर्स आइपी डेस्टिनेसन, यहाँनिर आएर सोर्स म्याक, अर्को यहाँनिर आएर तपाईँको के हुन्छ। अब यसले के गर्यो यहाँनिर इन्क्याप्सुलेसन गर्यो, के गर्यो इन्क्याप्सुलेसन। हेलो ध्यान दिनु सबैले यहाँ। अब डिक्याप्सुलेसन आएर के हुन्छ उसले पनि यहाँनिर 01 मै गर्छ त, 01 मा तपाईँ फिजिकलमा त उसले रिसिभिङ। हेलो यो हल्ला कहाँबाट रहेछ। अब यहाँनिर तपाईँले ध्यान दिनु कि मेरो डिक्याप्सुलेसन आएर 01 मा गरेछ। अब तपाईँको यो डाटा लिङ्कमा आउने बित्तिकै उसले के हेर्छ सोर्स म्याक र डेस्टिनेसन म्याक भनेको चाहिँ सोर्समा को हुन्छ तपाईँले पठाइरहेको हुन्छ र डेस्टिनेसनमा कसलाई पठाइरहेको हुन्छ उसले यहाँनिर आएर खोल्छ नि। उसले यहाँनिर एउटा के पाउँछ फ्रेम पाउँछ कि पाउँदैन, उसले यहाँनिर एउटा फ्रेम पाउँछ र त्यो फ्रेमभित्र उसले के गर्छ डेस्टिनेसन म्याक हेर्छ। डेस्टिनेसन म्याक कसको लागि यसैको लागि भने चाहिँ उसले के गर्छ त्यो म्याक उसले खोल्ने भयो यहाँनिर। उसले यहाँनिर के गर्छ डेस्टिनेसन म्याक मेरो लागि हो कि होइन भनेर आउँछ यहाँनिर यसरी। सोर्सबाट पठाइरहेछ र डेस्टिनेसन म्याक मेरो लागि हो कि होइन भने उसले यहाँनिर हेर्छ। त्यसपछि तपाईँले यसको डेस्टिनेसन म्याक हेरेपछि माथि कहाँ पठाउँछ यहाँनिर नेटवर्कमा। नेटवर्कमा तपाईँको यहाँ के हुन्छ प्याकेट, के हुन्छ यहाँनिर प्याकेट। र प्याकेटमा तपाईँको यहाँनिर उसले के भेट्छ यहाँनिर डेस्टिनेसन आइपी भेट्छ कि भेट्दैन यहाँनिर आइपी भनेर। हेलो डेस्टिनेसन आइपी उसले यहाँनिर भेट्छ। अब डेस्टिनेसन मैले आइपी यहाँ भेटिसकेपछि माथि उसले कहाँ पठाउँछ अब ट्रान्सपोर्टमा पठाउँछ। ट्रान्सपोर्टमा यहाँनिर सेगमेन्टमा उसले के हेर्छ यहाँनिर अब सोर्स पोर्ट भनेको यो पठाउने मान्छे हो, डेस्टिनेसन पोर्ट भनेको कसको लागि पठाएको छ तपाईँले। सपोज मैले कुनै एउटा टेलनेट गरिरहेको छु भनेपछि यहाँनिर डेस्टिनेसन पोर्टमा के हुन्छ उसको लागि 23 भनेर यहाँनिर के हुन्छ डेस्टिनेसन पोर्ट। र 23 भन्ने बित्तिकै तपाईँको यहाँनिर के बुझ्यो उसले टेलनेटको लागि आएको रहेछ भने बुझ्यो कि बुझेन उसले यहाँनिर। हेलो
जे हो सर 23 पोर्ट नम्बर हेर्ने बित्तिकै उसले थाहा पाएको यो भनेको मेरो टेलनेटको लागिरहेछ। अब त्यसपछि उसले सेसन के गर्छ, यहाँनिर सेसन स्टार्ट गर्छ कि गर्दैन योसँग जसले रिक्वेस्ट गरेछ, उसले जसले यहाँ टाइम स्टार्ट गरेछ त्यसैको लागि उसले यहाँनिर के गर्छ, सेसन स्टार्ट उसले पनि रिप्लाई दिनु पऱ्यो नि त। तपाईँले मात्रै एउटा डिभाइसबाट अर्को डिभाइसमा टेलनेट गर्यो भन्दामा यसले दिने जरुरी थोडी छ। त्यो बेला त तपाईँको यो राउटर पनि के हुनु पऱ्यो, अन हुनु पऱ्यो नि, हो कि होइन? र त्यो राउटरमा तपाईँको सर्भिस पनि के हुनु पऱ्यो, इनेबल हुनु पऱ्यो। तपाईँले मात्रै रिक्वेस्ट पठाएर त भएन नि, तपाईँको जो रिक्वेस्ट पठाउनु भएको छ र तपाईँलाई त्यो सर्भिस जसले दिन्छ तपाईँको त्यो सर्भर पनि के हुनु पऱ्यो, एभाइलेबल हुनु पऱ्यो त्यो बेला। र त्यो बेला उसले यहाँ आफ्नो टाइम नि हेर्छ कि उसले पनि त्यो सर्भर उसको इनेबल छ कि छैन, जसले मलाई रिक्वेस्ट पठाएर छ म त्यसलाई रिप्लाई दिन्छु कि दिन्न भनेर उसले यहाँ हेर्छ। त्यसपछि सेसनमा अब सेसनमा हेरिसकेपछि तपाईँको माथि प्रेजेन्टेसनमा गएर के हुन्छ, जस्तै उसले मलाई जेपीजी फाइलमा पठाएको छ भनेपछि यहाँनिर उसले के गरेर पठाएको हुन्छ, इन्क्रिप्ट गर्छ कि गर्दैन यहाँनिर, अनि इन्कोडिङ गर्छ, इन्क्रिप्ट गर्छ तपाईँको, अनि तपाईँको कम्प्रेस पनि गर्छ उसले फाइललाई, के गर्छ कम्प्रेस। अब उसले प्रेजेन्टेसनमा आएर के गर्छ, रिसिभरले यहाँनिर डिकम्प्रेस गर्छ, डिक्रिप्ट गर्छ, त्यसपछि तपाईँको के गर्छ यहाँनिर डिकोडिङ पनि गर्छ। यो तरिकाले कसले गर्यो, प्रेजेन्टेसनले गर्यो। अब प्रेजेन्टेसनले तपाईँको अरू गरिसकेपछि यहाँ एप्लिकेसन फाइनली उसले के गर्छ, जुन तपाईँले फाइल पठाउनु भएको छ उसले यहाँनिर के गर्छ, रिसिभ गर्छ यसरी। यो भनेको तपाईँको इन्क्याप्सुलेसन भयो र यताबाट आउँदाखेरि उसलाई के भयो, डिक्याप्सुलेसन। यसरी हाम्रो के हुन्छ, ओएसआई मोडलमा इन्क्रिप्ट एन्ड डिक्रिप्ट तरिकाले फर्मेटहरू जाने भयो, जसलाई सेन्डरलाई तपाईँले यो बुझ्नुहोस् कि के हो इन्क्याप्सुलेसन र रिसिभरलाई हामी के बुझ्छौँ, डिक्याप्सुलेसन। यो तरिकाको तपाईँको फाइलहरू सेन्डिङ हुने भयो। अब यहाँ डाटा इन्क्याप्सुलमा हेरौँ न, यहाँ अप्पर लेयरमा गएछ टिसिपी आइपी हेडर उसले युज गर्छ। आइपी हेडर भनेको तपाईँको नेटवर्कमा आइहाल्यो, एलएलसी हेडर भनेको तपाईँको डाटा लिङ्कमा आयो। यो भनेको पनि कहाँ आउँछ, डाटा लिङ्कमा आउँछ तपाईँको म्याक एड्रेसमा। त्यसपछि फाइनली कहाँ आयो, उसको बिटमा आयो 010101। अब फिजिकलमा आउने बित्तिकै यहाँ के रहेछ, बिट छ कि छैन यहाँ हेर्नु त, हेलो। अनि तपाईँको यहाँ डाटामा आउने बित्तिकै के हुन्छ, फ्रेम हुन्छ। अनि नेटवर्कमा आउने बित्तिकै के हुन्छ तपाईँको प्याकेट, ट्रान्सपोर्टमा के हुन्छ तपाईँको सेगमेन्ट। र यो तीनवटालाई के भन्छ हामी, एज अ सफ्टवेयर भन्न सक्छौँ है, के भन्छ सफ्टवेयर, यो तीनवटा लेयरलाई। यो तरिकाले हाम्रो के हुन्छ, डाटा इन्क्याप्सुलेसन एन्ड डिक्याप्सुलेसन हुन्छ। र टिसिपी आइपी मोडेलले काम गर्ने भनेको यही तरिकाले हाम्रो इन्क्याप्सुलेसन एन्ड डिक्याप्सुलेसन भन्छ। अब तपाईँहरू यहाँनिर हेर्नु है, ट्रान्सपोर्टमा आएर उसले के गर्छ, टिसिपी हेडरलाई एड गर्छ, आइपी हेडर एड गर्छ इन्टरनेटमा आएर। त्यसमा तपाईँको डाटा लिङ्कमा के हुन्छ, फ्रेम हेडरलाई लिङ्क गरेर आउँछ। अब तपाईँको यहाँ रिसिभरले के गर्छ हेर्नु न, यहाँनिर लिङ्कमा यहाँ तपाईँको फ्रेमलाई उसले हटाउँछ, कहाँ गएर इन्टरनेटमा हटाउँछ। फ्रेम हट्यो नि त तपाईँको डाटा लिङ्कमा गएपछि त, हो कि होइन, हेलो। अनि इन्टरनेटमा गएर उसले के हटाउँछ, अब उसको आइपी हेडरलाई हटाउँछ। उसको काम भनेको आइपीको थियो नि त, उसले आइपी हेरेपछि हटाउँछ। त्यसपछि माथिकोलाई दिन्छ उसले, ट्रान्सपोर्टलाई दिन्छ। ट्रान्सपोर्टमा उसले के हेर्छ, तपाईँको टिसिपी हेडर हो कि युडिबी हेडर हो, त्यो त तपाईँको उसमा सर्भिसमा डिपेन्ड पर्छ। यहाँनिर टिसिपी लेखेको छ, युडिबी पनि त हुनसक्छ, हो कि होइन त, युडिबी पनि। त्यसपछि माथि कहाँ आउँछ, एप्लिकेसन लेयरमा आउँछ यसरी, बुझ्नुभयो। अब त्यसपछि तपाईँको हेलो भन्नु त्यो चाहिँ जस अब त्यो लिङ्क लेयरले चाहिँ अब त्यो आफ्नो हेरेर फ्रेम हटाएर अनि त्यसमा चाहिँ आइपी राखेर पठाउँछ, अनि नेटवर्कले चाहिँ फेरि आइपी हेडर हटाएर फेरि सेगमेन्ट पठाउँछ, अनि सेगमेन्ट सेगमेन्टभित्र पोर्ट हुन्छ। अब टिसिपी युडिबी पोर्ट त्यो तरिकाले हुन्छ हाम्रो। जस्तै तपाईँको टिसिपी आइपी मोडलमा हेरेपछि हेरौँ न, एप्लिकेसन प्रेजेन्टेसन एन्ड सेसनलाई एउटामा गरिरहेको छ। तपाईँको यहाँभित्र के भन्छ, एसएमटिपी सर्भर, टेलनेट, डिएनएसहरू सबै यो भित्र आयो। ट्रान्सपोर्टमा तपाईँको मेन भनेको टिसिपी र युडिबी प्रोटोकल हुन्छ हाम्रो। नेटवर्कमा भनेको के हुन्छ, हाम्रो आइपी हुन्छ नि त मेन भनेको, होइन र, आइपी। हेलो। अब डाटा लिङ्कको फिजिकलमा तपाईँको के हुन्छ, यहाँनिर फ्रेम हुन्छ। फ्रेमभित्र हाम्रो के हुन्छ, म्याक एड्रेस। यसरी मलाई यहाँनिर अलिक इन्ट्याक्ट गर्नु मलाई टिसिपी एन्ड युडिबी प्रोटोकल। टिसिपी एन्ड युडिबी प्रोटोकल भनेको हाम्रो ट्रान्सपोर्ट लेयरभित्र पर्छ। ट्रान्सपोर्ट लेयरभित्र कहाँ पर्छ, यो सेगमेन्टभित्र पर्ने भयो नि त। अब यो दुइटैको डिफ्रेन्ट के छ भनेर सोध्छ प्रायः तपाईँको इन्टरभ्यूहरूमा, र हामीलाई थाहा हुनुपर्ने कुराहरू भनेको टिसिपी भनेको के हो, युडिबी भनेको के हो भनेर। टिसिपी भनेको तपाईँको के छ, कनेक्सन ओरिएन्टेड प्रोटोकल।
कनेक्सन ओरिएन्टेड प्रोटोकल यसलाई किन भन्छ भनेपछि बिफोर सेन्डिङ डाटा, यदि तपाईँले कुनै पनि डाटा सेन्ड गर्नु हुँदैछ भनेपछि त्यो डाटा डेलिभरी हुनुभन्दा अगाडि उसले के गर्छ, सेसन क्रिएट गर्छ, उसँग कन्फर्म गर्छ। मैले जस्तै तपाईँलाई एउटा कुनै डाटा पठाइरहेको छ भने चाहिँ तपाईँ एभाइलेबल छ कि छैन भने म पहिल्यै कन्फर्म गर्ने भयो। कुन प्रोटोकलले? टिसिपीले। हेलो, सिंक्रोनाइज गर्छ है सर यो टिसिपीले। 3 वे ह्यान्डसेक भन्छ हामी त्यसलाई। 3 वे ह्यान्डसेक भन्छ। टिसिपीमा 3 वे ह्यान्डसेक भनेको के हो भनेर कुरा गर्छौँ क्या हामी। टिसिपीमा 3 वे ह्यान्डसेक, पहिला त नर्मल कन्सेप्टमा बुझौँ न, पछि म टेक्निकल टर्ममा आउँछु। यदि एउटा यो कुनै एउटा सिस्टम छ र अर्को एउटा यहाँ कुनै एउटा सिस्टम छ भनेपछि मैले अब यो ए भन्नेले तपाईँको बीमा पठाउनु पर्नेछ, कुनै एउटा डाटा यसरी पठाउनु पर्नेछ भने चाहिँ मैले कुनै डाटा पठाउनुभन्दा पहिला के गर्छु, कन्फर्म गर्छु कि यो बी भन्ने डिभाइस एभाइलेबल छ कि छैन, या त यो बी भन्ने कुनै सर्भिसेस मसँग एभाइलेबल छ कि छैन। उसले यहाँनिर एउटा के गर्छ, कनेक्सन बनाउँछ। पहिला कनेक्सन इस्टाब्लिस भएर उसको कन्फर्म भएपछि मात्र बल्ल के गर्छ, म अब चाहिँ डाटा पठाउँछु है भने उसले यसलाई पठाउँछ। त्यसैले हामी यसलाई के भन्छ, कनेक्सन ओरिएन्टेड भन्छौँ। कनेक्सन ओरिएन्टेड। बिना तपाईँको कनेक्सन नबनाइकन उसले के गर्छ, टिसिपीले कहिले पनि डाटालाई फरवर्ड गर्दैन। अनि त्यसपछि तपाईँको जब कनेक्सन कन्फर्म भइसकेपछि मैले डाटा सेन्ड गर्दा त्यो डाटा मेरो लस हुँदैन नि त, किनकि मैले त मान्छे त्यहाँ छ कि छैन भनेर पठाएको हो नि त तपाईँलाई। हेलो, बुझ्नु हुँदैछ सबैले? अनि त्यसपछि तपाईँको अर्को के हुन्छ भने टिसिपीमा हाम्रो के हुन्छ, ग्यारेन्टी हुन्छ डाटा। किन भन्नुहोस् न, मैले कुनै पनि डाटा पठाउनुभन्दा अगाडि उसँग के गरिसकेको छु त, कन्फर्म ल्याएको छु नि त। कन्फर्मेसन भन्छ कि हामीलाई। के गर्छौँ, कन्फर्मेसन। मेरो डाटा कहाँ पुग्यो कि पुगेन, त्यहाँ पुग्यो कि पुगेन भनेर हामी के गर्छौँ, कन्फर्मेसन लिन्छौँ हामी टिसिपीभित्र चाहिँ। जस्तै मैले अब जस्तै यहाँबाट एउटा जस्तै 10 भनेर डाटा पठायो भनेपछि यो 10 भन्ने डाटा यहाँ पुग्यो कि पुगेन भनेर के गर्छु, मैले कन्फर्मेसन लिन्छु। यदि मैले 10 भन्ने डाटा यहाँ पठाएको छु भनेपछि यो बी भन्ने डिभाइसले के गर्छ, यसलाई एउटा रिप्लाई दिन्छ, मैले टे भन्ने डाटा के गरेँ, पाइयो भनेर। यो भनेको के हो, कन्फर्म दियो कि नै उसले मलाई, कन्फर्मेसन दियो नि त। अब यो टिसिपी तपाईँको यो कनेक्सन कसरी बन्छ भनेपछि यहाँनिर जहिले पनि तपाईँको क्वेसन आउँछ, 3 वे ह्यान्डसेक भन्छ हामी टिसिपी कुरा आउँदा। 3 वे ह्यान्डसेक। सर एउटा क्वेसन भन्नु। जस्तै होइन ल, सुरुमा एले बीलाई पठाउनु पर्यो, एले कनेक्सन टेस्ट गर्यो होइन, बीले पनि पायो होइन। अब फेरि एले बीलाई पठाउनु पर्यो, फेरि कनेक्सन बनाउँछ कि बनाउन्न? बनाउनु त त्यो बेला बनाउँदैन, तपाईँको कनेक्सन त इस्टाब्लिस भइसकेको छ नि त टिसिपीको। ए अब कुनै अरू रिसिभर छ भने त्यस्तोसँग गराउनु भयो होइन? अरूसँग छ भने अरूसँग गराउनु, तर योसँग एकचोटि कनेक्सन बनिसकेपछि बार कनेक्सन बनाउँदैन उसले। एकचोटि कनेक्सन बनाएपछि तपाईँको बनाउँदैन। यदि कनेक्सन ब्रेक भएको छ भने चाहिँ फेरि अर्कोचोटि बनाउँछ, तर कन्टिन्यू भएको बेला चाहिँ उसले बनाउँदैन। हेलो, ओके सर। 3 वे ह्यान्डसेक हुन्छ। 3 वे ह्यान्डसेकमा के हुन्छ, पहिला सिङ्क्रोनाइजेसन हुन्छ। के हुन्छ, सिङ्क्रोनाइजेसन हुन्छ, सिङ्क्रोनाइजेसन एक्नोलेजमेन्ट हुन्छ र एक्नोलेजमेन्ट हुन्छ। यो तरिकाको तपाईँको क्वेसन सोध्नु सक्छ है। 3 वे ह्यान्डसेक भने के भन्छ, सिङ्क्रोनाइजेसन एक्नोलेजमेन्ट एन्ड एक्नोलेजमेन्ट। अब तपाईँको ए भन्ने सिस्टमले के गर्छ, पहिला सिङ्क्रोनाइजेसन पठाउँछ कसलाई, बीलाई, र बी भन्नेले के पठाउँछ, सिङ्क्रोनाइजेसनको एक्नोलेजमेन्ट पनि पठाउँछ उसले, र फाइनली यसले के पठाउँछ, एक्नोलेजमेन्ट। भनेपछि हाम्रो के हो, हाम्रो के हो, कन्फर्मेसन भयो कनेक्सनको। यहाँ चाहिँ कनेक्सन तपाईँ र मेरो के छ भने चाहिँ त्यो कनेक्सन ठिक छ भनेर हाम्रो भयो। अब यो 3 वे ह्यान्डसेक गरिसकेपछि मात्र के गर्छ, एक्चुअली डाटा के छ तपाईँको, अनि उसले पठाउँछ। एक्चुअल डाटा फेरि पठाउनु भयो उसले बल्ल। अनि हरेक डाटाको तपाईँको के हुन्छ, कन्फर्मेसन हुन्छ उसँग, एक्नोलेजमेन्ट हुने भयो। मैले पठाएको डाटा तपाईँले पाउनुभयो भनेर तपाईँले मलाई के दिनुहुन्छ, त्यसको एक्नोलेजमेन्ट। यो चाहिँ कहाँ, टिसिपीमा मात्र हुन्छ, अरूमा हुँदैन फेरि, टिसिपीभित्र। अनि ग्यारेन्टीको बेसमा जान्छ, किनभने चाहिँ हाम्रो कन्फर्मेसन हुन्छ सबै डाटा। अब तपाईँको हरेक डाटाको के हुन्छ, यहाँ तपाईँको टिसिपीभित्र सिक्वेन्स नम्बर लागेर जान्छ। सिक्वेन्स नम्बर मैले कुनै तपाईँको 10वटा डाटा पठाएको छु भने चाहिँ उसले के गर्छ, एउटा सिक्वेन्स नम्बर सेट गरेर पठाउँछ। सपोज मैले एउटा कुनै एउटा यहाँनिर पठाएँ, हाई आई एम भनेर पठाएँ है, हाई आई एम भनेर पठाएपछि सिक्वेन्स नम्बर 1 2 3। अब यहाँ रिसिभरले हाई भन्ने पाएपछि के हुन्छ, सिक्वेन्स नम्बर 1 भन्ने पाइयो। अब यहाँनिर एएम भनेर पाएपछि सिक्वेन्स नम्बर 3 भन्ने पाउँछ, तर 2 त पाएको छैन नि उसले। अनि उसले 2 पनि पायो भने के हुन्छ, एउटा सिक्वेन्स नम्बर आई भनेर यहाँ चाहिँ 2 पाउँछ। अब उसले एरेन्ज गर्ने भयो कि यो कुन सिक्वेन्सको कहाँ हो भनेर। हामीले जब यहाँ डाटा सेन्ड गर्छौँ नि के हुन्छ, उसको सिक्वेन्स नम्बर लागेर गएको हुन्छ र यसले आफ्नो म्यानेज यहाँ के गर्छ, एरेन्ज गर्छ कुन सिक्वेन्सको कहाँ हो भनेर। यदि तपाईँले 2 को कुनै पाउनु भएको छैन भनेपछि यसले 2 को के दिन्छ त, एक्नोलेजमेन्ट दिँदैन। के दिँदैन, एक्नोलेजमेन्ट दिँदैन यसले। यहाँनिर तपाईँको यहाँनिर के हुन्छ,
तपाईको यहाँनिर एउटा चेकसम भन्ने चल्छ। चेकसमले चाहिँ तपाईको के गर्छ इरर डिटेक्सन गर्छ क्या तपाईको मैले यो पाएको छैन है भनेर। त्यसको बेसिसमा फेरि उसले यसलाई के गर्छ उसलाई फेरि पठाउने कोसिस गर्छ उसले। अनि यसले पाइहाल्यो भने चाहिँ बल्ल के गर्छ यसले कन्फर्मेसन दिन्छ यसरी यसको हरेक सिक्वेन्स नम्बरकोले के दिन्छ कन्फर्मेसन। यदि मैले पठाएको सिक्वेन्स नम्बरको उसले कन्फर्मेसन दिएन भने थाहा पाउनु पऱ्यो कि हामीले डाटा पाइरहेको छैन भनेर। त्यसरी तपाईँको यहाँ डाटा लस हुँदैन। यदि भइहाल्यो भने तपाईँको के हुन्छ पाइहाल्छ उसले टिसिपीमा चाहिँ। तर यही कुरा तपाईँको के हुन्छ युडिपीमा हुँदैन। युडिपी भनेको तपाईँको के हो कनेक्सन ओरिएन्टेड हुँदैन। यो चाहिँ कनेक्सन लस हुन्छ। यहाँ चाहिँ मैले डाटा तपाईँलाई सेन्ड गरेँ भने त्यो पाउनु पनि सक्छ नपाउनु पनि सक्छ। किन भनेपछि मैले पठाएको डाटा तपाईँलाई त मैले कन्फर्म गरेर पठाएको होइन त्यतिकै पठाइदिएको थियो भनेको। हेलो बुझ्नु हुँदैछ? अनि त्यसपछि अब तपाईँको युडिपीमा के हुन्छ भने चाहिँ कुनै एउटा त के हुन्छ डेस्टिनेसनमा मेरो पुग्छ कि पुग्दैन भने कुनै ग्यारेन्टी पनि हुँदैन किनकि यो भनेको कनेक्सन लेस छ मेरो त। अनि त्यसपछि यसको कुनै एउटा सिक्वेन्स नम्बर पनि हुँदैन। देयर इज नो सिक्वेन्स अफ डाटा इन युडिपी। युडिपीमा तपाईँको कुनै पनि एउटा सिक्वेन्स पनि हुँदैन। अनि तपाईँको टिसिपी इज कम्पेरेटिभली स्लोर देन युडिपी। तर युडिपी के हुन्छ तपाईँको फास्ट हुन्छ। कहिलेकाहीँ यो कुराहरू तपाईँलाई क्वेसन इन्टरभ्यूमा गर्छ वाइ टिसिपी इज स्लोर देन युडिपी भन्छ। यसको एन्सर के होला तपाईँहरूको हिसाबले? त्यो 3 वे ह्यान्डसेक गर्दैन युडिपीले त्यही भएर त्यो छिटो हुन्छ। 3 वे ह्यान्डसेक गर्दैन एउटा त्यो पनि ठिक छ। तर अर्को कुरा एउटा के छ भने तपाईँको युडिपी र टिसिपीको तपाईँको जो बिट छ नि डाटा बिटहरू तपाईँको टिसिपीको साइज के हुन्छ ठुलो हुन्छ र युडिपी के हुन्छ सानो हुन्छ। यसमा टिसिपी हेड र तपाईँको युडिपी भन्दा के हुन्छ ठुलो हुन्छ है तपाईँको। टिसिपी हेड इज मोर देन युडिपी सरी टिसिपी बिट भनौँ न तपाईँको बिट के हुन्छ तपाईँको अलिक ठुलो हुन्छ युडिपी भन्दा। त्यही हुनाले हाम्रो 3 वे ह्यान्डसेक पनि यसले गरेर हुन्छ र हरेक डाटाको के गर्छ टिसिपीले कन्फर्मेसन लिएर हुन्छ। कन्फर्मेसन लिँदा त तपाईँको त स्लो हुने भयो नि त। तर युडिपीले कुनै कन्फर्मेसन लिँदैन। तपाईँको कुनै एउटा जस्तै लाइभ स्ट्रिमिङ भिडियोहरू चलिरहेको छ भने त्यो भने के मेरो युडिपी भयो त्यो भनेको सिधै जान्छ पाउनु पनि सक्छ उसले नपाउनु पनि सक्छ। तपाईँले कुनै फुटबल म्याचहरू लाइभ हेर्नु भएको छ भने चाहिँ कुनै बिचमा एउटा के कनेक्सन प्रब्लम भयो भने तपाईँको त्यो भएको भाग त छुट्छ नि त्यो त अगाडि गइसकेको हुन्छ। तर कुनै युट्युबमा तपाईँले डाउनलोड मजाले गरेर हेर्नु भएको छ भने तपाईँले त्यो हेर्नु सक्नुहुन्छ त्यसमा त कुनै भाग हुन्न। त्यसरी त्यो टिसिपी र हजुर युडिपीमा आउनुपर्छ। लाइभ स्ट्रिमिङ तपाईँको युडिपी भित्र आउँछ। लाइभ स्ट्रिमिङ युडिपी भित्र आउँछ। तर तपाईँले कुनै डाउनलोड गरेर हेर्नुहुन्छ तपाईँको प्याकेट लस छैन भने चाहिँ त्यो भनेको टिसिपीमा हुने भयो तपाईँको। अनि हाम्रो प्रोटोकलहरूको आफ्नो ऊ छ क्या तपाईँको कुनै टिसिपी भित्र पर्छ कुनै युडिपी भित्र पर्छ। अब जस्तै टिसिपीमा तपाईँको हेर्नु छ भने चाहिँ एचटिटिपी भयो टिसिपी भयो एसएमटिपी एफटिपीहरू एसएसएसहरू सबै कहाँ पर्छ टिसिपी भित्र पर्छ। तर डिएनएसहरू भयो तपाईँको अरू यो भिआइपीहरू भयो मैले बोलेको फोन बोलेको आवाज तपाईँको कहिलेकाहीँ कट्यो भने त्यो भनेको के हुन्छ इन्टरप्ट हुन्छ नि। अनि अहिले जे बोल्यो त्यो पछि पाउँदिनँ नि त त्यो भनेको त मैले त्यो भनेको तपाईँको के भयो युडिपी भयो नि त। हेलो बुझ्नुभयो? यो कुराहरू त तपाईँको टिसिपी र युडिपी भित्र पर्छ। अनि कुन कुन कहाँ पर्छ भनेको त्यो हामीले लिस्टहरू पनि हेर्नु पर्ने हुन्छ कुन प्रोटोकलले कसरी कहाँ काम गरिरहेको छ भनेको त्यो तपाईँले वेल नोन पोर्टहरूभित्र हेर्नु सक्नुहुन्छ है। टिसिपी प्रोटोकलले कसरी काम गरिरहेको छ युडिपीले कहाँ काम गरिरहेको छ भन्ने कुराहरू त्योभित्र छ। जस्तै मैले एउटा मानौँ यहाँनिर एउटा टेलनेट गरेर देखाउँछु भने चाहिँ त्यो भनेको के हो टिसिपी प्रोटोकल हो। यहाँनिर ध्यान दिनु होला म देखाइदिन्छु तपाईँलाई यसले नै। यहाँनिर हेरौँ अरू सरहरूले हेर्नु हुँदैछ कि छैन सबैजना शान्त हुनुहुन्छ नि त। आइसिएमपी प्रोटोकल कहाँ पर्छ भनेको तपाईँले त्यो कुन लेयरभित्र पर्छ भन्नु होला लेयर त्यो टिसिपी र युडिपी भन्ने हुँदैन सर। आइसिएमपी त तपाईँको त्यो त तपाईँको नेटवर्क लेयरभित्र पऱ्यो। आइसिएमपी भनेको पिङ गर्नलाई हुन्छ। आइसिएमपी भनेको पिङ फोर पिङ जस्तै L3 आइसिएमपी सर L3 भित्र यहाँ मैले तपाईँहरूलाई सेयर गराएको छु छैन यो डाटा आइसिएमपी छ नि यहाँनिर आइसिएमपी इन्टरनेट कन्ट्रोल म्यासेज प्रोटोकल आइसिएमपी युज फर पिङ है। जस्तै हामी आइपीसँग यस्तो कुनै मेकानिजम हुँदैन तपाईँको उसले आफै कन्ट्रोल गर्ने एरर डिटेक्सन गर्ने उसँग कुनै मेकानिजम हुँदैन। त्यो भनेको कसले गर्छ आइसिएमपीले गर्छ कन्ट्रोल। आइपीसँग त्यो डिफल्ट मेकानिजम हुँदैन कि उसले यो एरर कनेक्सन गर्नलाई मेरो यो के भइरहेछ भन्ने उसँग त्यो हुँदैन उसँग। त्यो भनेको हामी कोमा चाहिँ डिपेन्ड छौँ आइसिएमपी प्रोटोकलमा चाहिँ डिपेन्ड छौँ। यसले भन्छ हाम्रो मेरो पिङ भइरहेछ सक्सेसफुल भइसकेको छैन
पिङ गर्दाखेरि मेरो यदि कुनै प्रब्लम छ भने किन भइरहेछ भने तपाईको कसले भन्छ यो आइसिएमपी प्रोटोकलले भन्छ। हेलो कसले अहिले क्वेसन कसैले गर्नुभएको थियो? आइसिएमपी प्रोटोकल भनेको तपाईको आइपी माथि डिपेन्ड छ। आइसिएमपी प्रोटोकलले तपाईको के गर्छ एरर डिटेक्सन र तपाईको कुन फिचरको लागि तपाईले गर्नु भएको भने यसले यो प्रोटोकलले तपाईलाई भन्ने भयो। सपोज तपाईले पिङ गर्नुभयो, पिङ गर्दाखेरि आइसिएमपी प्रोटोकल युज हुन्छ हो कि हैन भन्नु त? पिङ गर्दाखेरि मेरो आइसिएमपी प्रोटोकल हुन्छ, तर आइसिएमपी भित्र पनि कुन कोड युज गरेर हुन्छ उले कोड कुन युज गरेको भन्ने तपाईले थाहा पाउनु पर्यो के। अब जस्तो मेरो यहाँ 0 छ 8 छ, 0 भनेको रिक्वेस्ट 8 भनेको रिप्लाई भनेर यसरी गर्छ उले। तर त्यसैको केसमा तपाईको 3 भनेर पठाउँछ कहिले काहीँ कोड 3 पठाउँदा फेरि मैले थाहा पाउनु पर्यो डेस्टिनेसन अनरिचेबल छ भनेर थाहा पाउनु पर्यो। फेरि त्यो भनेको कसले भनिरहेछ तपाईलाई? सबै आइसिएमपी ले। आइपी सँग त्यस्तो कुनै एउटा मेकानिजम छैन कि उले एरर डिटेक्सन गर्नलाई। बुझ्नुभयो सर? नभए तपाईलाई म यहाँनिर देखाइदिन्छु पाउनु अलिकति यहाँनिर हल्का तपाईको क्वेसन। ल आइसिएमपी को हेर्नु त यति धेरै कोडहरु हुन्छ उसको, यो भन्दा पनि धेरै लामो हुन्छ कोड पढ्यो भने। 0 भनेको रिप्लाईको लागि, 8 भनेको रिक्वेस्टको लागि हो, तपाईको पिङको लागि युज गर्छ उले, पिआइएनजी पिङ गर्दा तपाईहरुले। त्यस्तै गरेर तपाईको डेस्टिनेसन अनरिचेबल छ भने उले कोड दिन्छ के दिन्छ 3 भनेर दिन्छ। तपाईको यहाँ 13 मा छ यहाँ टाइम स्ट्याम्प रिक्वेस्ट भनेर पठाएको हुन्छ। यो हरेक उसको आफ्नो तरिकाहरु छ के कहाँनिर के भनेर गर्ने। यो चाहिँ हाम्रो आरएनडी मा युज गर्छ प्राय जस्तो। तपाईको डिभाइस टेस्टिङहरु भयो, सिस्कोतिर जानुभयो, सियानातिर जानुभयो चाहिँ तपाईहरुले प्रोटोकल डेभलप गर्नु भएको छ र त्यो प्रोटोकल तपाईले चेक गर्नु भएको छ भने चाहिँ हामी यो एक एक कोडहरु हेर्छौं त्यो बेला चाहिँ के भइरहेछ भनेर। अब जस्तै तपाई एज L3 मा छ भनेपछि तपाईको त्यो आइसिएमपी प्याकेट क्याप्चर गरेर पनि हेर्न सक्नुहुन्छ के भइरहेछ यो भित्र भनेर। आइसिएमपी को कुराहरु त्यो छ। अनि आइसिएमपी भनेको एउटा हाम्रो आइपी ले युज गर्ने प्रोटोकल हो। आइपी मा त्यस्तो एउटा कुनै मेकानिजम छैन कसले एरर डिटेक्सन गर्ने। अब त्यस्तै गरेर हामी अर्को एउटा कुरा पढिरहेका थियौं हामी यो टीसीपी र यूडीपी को बारेमा। टीसीपी तपाईको के छ कनेक्सन ओरिएन्टेड छ भने चाहिँ के छ अर्को के छ यूडीपी के मेरो कनेक्सनलेस है। यो तपाईको यहाँ डाटा ग्यारेन्टी को साथ जान्छ यो डाटा ग्यारेन्टी हुँदैन यसमा। यसमा सिक्वेन्स नम्बर हुन्छ र यसमा सिक्वेन्स हुँदैन कुनै पनि। तपाईको यो स्लो हुन्छ किनभने चाहिँ यसको हेडर पनि ठुलो हुने भयो र त्यसले हरेक तपाईको प्याकेटको सरी डाटाको के गर्छ उले कन्फर्मेसन गर्छ उले। यसले गर्दैन पठाइदियो पुगे पुग्छ नपुगे पुग्दैन मतलब भन्ने त्यसलाई। अब तपाईको यहाँ डाटा लस भएको छ भने यसले के गर्छ रिट्रान्समिसन गर्छ तर यसले कुनै रिट्रान्समिसन गर्दैन है तपाईको यूडीपी मा चाहिँ योहरु हुन्छ। जस्तो एउटा मैले टीसीपी को तपाईलाई 3 वे ह्यान्डसेक हेर्ने मन छ भने चाहिँ म देखाइदिन्छु यहाँनिर उले 3 वे ह्यान्डसेक कसरी गर्छ भन्ने कुराहरु है प्र्याक्टिकली। एउटा यो डिभाइस छ एउटा यो डिभाइस छ। अब जस्तै मैले टेलनेट युज गर्छु म टेलनेट भनेको मेरो कुन चाहिँ गर्छ उले भन्नु त प्रोटोकल टीसीपी हो कि हैन? टीसीपी हो टेलनेट भनेको। र पोर्ट नम्बर कति छ टेलनेटको तपाईको 23 युज गर्छु। ल हामी हेरौं न मैले टेलनेट गर्नु भन्दा अगाडि यसले टीसीपी को 3 वे ह्यान्डसेक गर्छ कि गर्दैन यसले 3 वे ह्यान्डसेक। अब जस्तै मैले यहाँनिर एउटा टेलनेट गरेर टेलनेट भन्ने गरेर कसलाई गरे यहाँनिर 12.0.0.1 भनेर गरे। यसको आइपी छ 12.0.0.1 छ यसको मान। अब मैले यो टेलनेट गर्दाखेरि के हुन्छ टेलनेट भन्दा अगाडि के हुन्छ तपाईको टीसीपी फर्म हुनेको तपाईको टीसीपी उले कनेक्सन बनाउँछ। अब मैले यो दुईटा डिभाइसमा हेरौं कता गयो मेरो माउस पनि। ल हेर्नुस् यो डिभाइस मैले अन गरे एउटा चाहिँ यसको नाम के दिनु मेरो यो सर्भर भनेर मैले दिए सर्भर दिएलाई सर्भर भित्र एउटा आइपी दिए मैले E0/1 आइपी एड्रेस ल मैले यहाँनिर एउटा के दिए आइपी एड्रेस दिए। अब यसै भित्र मैले गरेर एउटा टेलनेट पनि इनेबल गर्दिए। तपाई यो ध्यान नदिनु होला मैले कसरी गरे के गरे भनेर अहिले यो पछि हामी प्र्याक्टिकली पढौं सबै। अब यो डिभाइसमा गएँ म यो भनेको हामी क्लाइन्ट हो। ल अब हामी हेरौं यो क्लाइन्टले म सर्भरलाई के गर्छु एक्सेस गर्नु गइरहेको छु है एक्सेस गर्नु गइरहेको छु। अब त्यो एक्सेस गर्दाखेरि टेलनेट युज गर्छौं हामी। टेलनेट युज गर्दा एउटा टीसीपी फर्म कसरी गर्छ टीसीपी कनेक्सन कसरी बनाउँछ भन्ने कुरा हेरौं। ठीक छ ल तपाईको यहाँनिर म क्लाइन्टमा गए क्लाइन्टबाट टेलनेट गर्छ हामी। टेलनेट कसलाई गर्छौं सर्भरलाई। सर्भरको आइपी के छ यो छ
पासपोर्ट रिक्वायर्ड पासपोर्ट सेट गरेको छैन हामीले ल ठिकै छ मैले पासपोर्ट रिक्वेस्ट यो गरे पनि नगरे पनि यहाँनिर पहिला हेरौँ तपाईँको सर्भरले यहाँ रिक्वेस्ट पठाएको छ हेर्नु त अब टिसिपीमा यहाँनिर सिङ्क्रोनाइजेसन भन्ने यहाँ छ कि छैन हेर्नु त हेलो सबैजना हेर्नु यहाँ सोर्स पोर्टमा को छ 12.0.0.2 ले गरेको छ सिङ्क्रोनाइजेसन कसलाई गरेको छ सर्भरलाई गरेको छ टिसिपी यहाँनिर S1C सिङ्क्रोनाइजेसन ट्रान्समिसन कन्ट्रोल प्रोटोकल टिसिपी युज गरेको छ सोर्स पोर्टमा के राखेको छ उसले ऱ्यान्डमली 47816 भनेको ऱ्यान्डमली कुनै पनि हुनसक्छ उसको सोर्स पोर्ट भनेको तर डेस्टिनेसन पोर्ट भन्ने बित्तिकै यहाँ हेर्नु त कसको लागि छ 23 यो भनेको चाहिँ हामीले बुझ्नु पर्यो नि कसको लागि हो भनेर टेलनेटको लागि भनेर बुझ्नुभयो बुझ्यो यहाँ के गरेछ भने सिङ्क्रोनाइजेसन गरेछ त्यसपछि तपाईँको यहाँ यसले वानले के गर्यो तपाईँको सिङ्क्रोनाइजेसन एन्ड एक्नोलेजमेन्ट के गर्यो सिङ्क्रोनाइजेसन एन्ड एक्नोलेजमेन्टको के दियो मलाई रिप्लाई दियो पोर्ट के छ सोर्स पोर्ट 23 किन भनौँ न अब सर्भरको त 23 हुनु नि त पोर्ट नम्बर सर्भरको पोर्ट कति हुनुभयो 23 हुनुभयो त्यसपछि डेस्टिनेसन कसले मलाई रिक्वेस्ट गरेको थियो त 4781 ले गरेको थियो यसरी बुझ्नुभयो त्यसपछि फेरि सर्भरले के दिन्छ त्यसको यहाँनिर होइन 2 ले एक्नोलेजमेन्ट के दिन्छ एक्नोलेजमेन्ट यहाँ हेर्नु सिक्वेन्स नम्बर 1 छ सिक्वेन्स नम्बर एक्नोलेजमेन्ट 1 छ मिलेको छ कि त्यहाँ 11 भनेर यहाँनिर देख्नु हुँदैछ उसले हरेक सिक्वेन्सको के गर्छ रिप्लाई दिन्छ नि यहाँ सिक्वेन्स नम्बर 1 छ एक्नोलेजमेन्ट सिक्वेन्स नम्बर 1 छ भनेर दिएको छ कि छैन सिक्वेन्स नम्बरको आधारमा उसले काम गरेछ होइन जुन मैले सिङ्क्रोनाइजेसन सिक्वेन्स नम्बर 1 पठाएको थिएँ उसले मलाई के दियो एक्नोलेजमेन्ट दियो नि त्यसको यो भनेको के छ टिसिपी फर्म हो अब टिसिपी तपाईँको फर्म भएपछि मात्र हेर्नु त यहाँनिर बल्ल के छ यहाँनिर टेलनेट के छ योभन्दा अगाडि कहीँ सिधै टेलनेट छ छैन नि पहिला उसले के गर्यो टिसिपी फर्म गरेर नि यहाँनिर अनि मात्र तपाईँको टेलनेट भयो यहाँनिर अब टेलनेट तपाईँको यहाँ गर्दा डेस्टिनेसन पोर्ट यो छ यसले पठाएको छ भनेर छ अब यो हाम्रो टेलनेटको लागि हो भनेर भनेको छ यहाँ प्रोटोकल कुन छ टेलनेट भनेर यसरी आएको छ यो अब टेलनेटको लागि भनेर आएको छ यहाँनिर बुझ्नुभयो यो सर टिसिपीमा त्यो चल्ने सबै प्रोटोकलहरूले 3 वे ह्यान्डसेक चाहिँ गर्छ है हजुर 3 वे ह्यान्डसेक गर्छ उसले पहिला 3 वे ह्यान्डसेक गरे मात्र उसले के गर्छ पठाउनु पर्छ तपाईँको अब तपाईँको यहाँ टिसिपी छ यो भित्रको छ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल छ अब यसको बारेमा पनि डिटेलली पढ्नेपछि एउटा कुराहरू यहाँ छ सोर्स पोर्ट डेस्टिनेसन पोर्ट सिक्वेन्स नम्बर त्यसपछि तपाईँको कहाँको विन्डो साइज फ्ल्यागहरू छ हाम्रो के अरे मेसेन्जर फेसबुकहरू इमोहरू अनि यो कुन उसमा हुन्छ सर तपाईँको जस्तै यो अब एप्लिकेसनबाट जानुहोस् भने तपाईँको त उसमै भयो नि त के भन्छ यो टिसिपीमै हुन्छ होला जस्तै तपाईँले पठाएर मात्र कन्फर्मेसन हुने भयो नि त डाटा लस त हुँदैन होला यहाँ जस्तै तपाईँको वाट्सएप पनि तपाईँको टिसिपीमै चल्छ इन्ड टु इन्ड छ त्यो पनि वाट्सएपहरू अब त्यसमा तपाईँले कलिङ गर्नु आएको छ भने फेरि कलिङमा के भयो तपाईँको फेरि युडिबी भयो मेसेज गर्नुभएको छ तपाईँको के भयो त टिसिपी भयो मेसेज तपाईँको डेलिभर भयो कि भनेर थाहा हुन्छ नि त तर तपाईँको भोइसमा त हुँदैन तपाईँ जस्तै वाट्सएपमा हेर्नु न तपाईँले पठाउनु बेला डबल क्लिक गर्छ नि उसले त्यो भनेको सिन भयो थाहा हुन्छ नि हामीलाई हाम्रो डाटा त पुगेको छ भने थाहा हुन्छ नि त हाम्रो बाटोमै लस हुने त हुँदैन नि त्यो कहिले त्यस्तो भएको छ मेसेज पठाउँदाखेरि बाटोमै लस भएको छ र यो हाम्रो टिसिपी र युडिबीको यो कुराहरू छ तपाईँको अब पोर्ट नम्बर मैले भने 1024 मा वेल नोन पोर्ट छ त्योभन्दा माथिको तपाईँको रजिस्ट्रेसन पोर्ट नम्बरहरू छ कुनै सफ्टवेयर डेभलपर कम्पनीहरूले अब आफ्नो कम्पनीहरू लिएको हुन्छ र त्योभन्दा माथिको पोर्टहरू तपाईँले एज अ पब्लिक पोर्टलाई युज गर्न सक्नुहुन्छ योभन्दा माथिको तपाईँको 65535 भन्दा यु क्यान युज है आफ्नो हिसाबले यो तपाईँको पोर्ट नम्बर हुन्छ अनि जति पनि यो तपाईँहरू ह्याकरहरू भन्नुहुन्छ तपाईँ सिक्युरिटीतिर पढ्नुहुन्छ नि पोर्टको बारेमा धेरै राम्रो नलेज हुनुपर्छ कुन पोर्टलाई मैले कसरी के गर्ने भनेर हामी पोर्टको आधारमा के गर्न सक्छौँ त्यसलाई डिनाइ गर्ने एक्सेस गर्ने त्यसलाई ब्लकिङ गर्नेहरू सबै यो पोर्ट नम्बरको आधारबाट हुन्छ टिसिपी मात्र मैले ब्लक गरेर त हुँदैन नि टिसिपी त कति पर्छ तपाईँको युडिबी मात्र ब्लक गरेर पनि हुँदैन त्यो भित्रमा कति पोर्टहरू पर्छ त्यो हुनाले हामीलाई पर्टिकुलर टिसिपी युडिबीको पोर्टहरू पनि थाहा हुनुपर्छ तपाईँको यदि कम्पनीमा काम गर्नुहुन्छ भने कुनै एप्लिकेसन छ भनेपछि त्यसको पोर्ट नम्बर कति हो के हो भन्ने कुराहरू पनि हुन्छ कतिपय ठाउँमा अनि त्यो पोर्टलाई हामी के गर्न सक्छौँ ब्लक गर्न सक्छौँ हाम्रो एकर्डिङ त्यतिकै मैले टिसिपी मात्र ब्लक गरेँ भनेर हुँदैन नि जस्तै इक्जाम्पललाई मैले यहाँ देखाएँ तपाईँहरूलाई
आइपी एक्सेस लिस्ट भनेर एक्सटेन्डेड बनाउँ 101 भनेर यहाँनिर मैले डिनाई गरेर मानौँ। डिनाई गरेर तपाईँको यहाँनिर हेर्नु त टिसिपी गर्ने कि युडिपी गर्ने भन्ने कुरा छ। टिसिपी मानौँ, मैले टिसिपी गरेर एउटा मानौँ, मैले डिनाई गरेर टिसीभित्र। अब टिसीभित्र तपाईँले कसलाई गर्ने भनौँ, मैले एउटा कुनै एनी गरौँ न, यसो गरौँ एनी गरौँ। अब टिसीभित्र एनी गर्दाखेरि तपाईँले डेस्टिनेसनलाई एनी गर्ने कि होइन अरू एउटा पर्टिकुलरले पोर्टलाई मात्र गर्ने कि म्याच ओन्ली प्याकेट अन द्याट पोर्ट भनेको छ। मैले एउटा पोर्टलाई मात्र इक्वेल गरेर त्यसपछि तपाईँको इक्वेल गर्दाखेरि यो पोर्टभित्र पनि हेर्नु कसलाई गर्ने भन्ने कुराहरू छ कि यहाँनिर। कुनै तपाईँको कम्पनीमा कुनै पोर्ट चलाएको छ भने यो पोर्ट नम्बर भनेर डिफाइन गर्न सक्नुहुन्छ कि। हेलो देख्नुभयो सबैले? हेलो यो इन्टरनेट गयो हो यो? होइन मलाई बिजिबीलाई ब्लक गर्नु छ भने बिजिबीको पोर्ट नम्बर 179 भनेर ब्लक गर्न सक्नुहुन्छ। होइन मलाई एउटा अर्को कुनै गर्नु छ, सपोज मानव तलतिर आयो मैले, मलाई टेलिनेट मात्र ब्लक गर्नु छ भने 23 लाई ब्लक गर्न सकेँ मैले यसरी। होइन मलाई एसएसएसलाई मात्र ब्लक गर्नु छ भने यहाँनिर हेर्नु पऱ्यो पोर्ट नम्बर कहाँ छ भनेर 21 भनेर पनि दिए होला काहीँ न काहीँ हुन्छ। यहाँ धेरै कुराहरू छ केलाई ब्लक गर्ने कसरी गर्ने भने तपाईँको पोर्ट नम्बर पर्टिकुलर पनि गर्न सक्नुहुन्छ क्या यसरी। देख्नुभयो? अब होइन मलाई सबै ब्लक गर्नु छ भने यहाँ गर्नु न टिसिपी एनी गरिदिनु काम खतम। ल यो भनेको के भयो, टिसिपी जति पनि छ सबै ब्लक भइहाल्यो, सबै ब्लक। यो तरिकाले तपाईँहरूले कम्पनीमा जस्तै अब के अरे तपाईँको सिक्युरिटीको मामलामा त्यस्तो गर्नु सक्नुहुन्छ तपाईँहरूले। यसमा चाहिँ पोर्ट नम्बर सबै थाहा नै हुनुपर्छ। तपाईँ एउटा कुनै कम्पनीमा काम गर्नुहुन्छ भने तपाईँको एप्लिकेसन डेभलपरहरूले तपाईँलाई थाहा दिन्छ नि यसको पोर्ट नम्बर यति हो उति भनेर। हामीलाई थाहा हुँदैन त्यो कुराहरू, उनीहरूले हामीलाई भन्छ कि यो पोर्ट नम्बर हो यति हो, यति ब्लक गरिदियो भनेर। वेल नोन त हामीलाई थाहा हुने भयो नि त। वेल नोन भनेको त त्यो युनिभर्सल वेल नोन त हामीले लिस्टमा हेरेर थाहा पाउँछौँ। टेलनेट गर्नु छ कि तपाईँलाई एचटिटिपी गर्नु छ कि एचटिटिपिएस गर्नु छ कि एसएनएमटिपी गर्नु छ कि डिएनएस गर्नु छ कि त्यो त हामीलाई थाहा हुने भयो नि त। वेल नोन भनेको त तपाईँको 1023 सम्म पऱ्यो नि त, 0 to 1023 त्यो त हामीलाई थाहा हुने भयो। तर त्योभन्दा एक्सेप्ट त कुनै कम्पनीको आफ्नो छ भने त्यो हामीलाई थाहा हुँदैन। त्यो भनेको तपाईँको कम्पनीले भन्छ कि यो फलानु पोर्ट नम्बरलाई एलाउ गरिदिए, डिनाई गरिदिए। कुनै तपाईँको क्लाइन्टको काम गर्नु हुँदैछ, क्लाइन्टमा तपाईँले यहाँ टिसिपी पुरा ब्लक गर्नु भएको छ तर त्यो एप्लिकेसन तपाईँको एक्सेस भइरहेको छैन भने चाहिँ हामी त्यो कम्पनीको आइटी एडमिनसँग या कोअर्डिनेट गरेर गर्छौँ। त्यो आइटी एडमिनले हामीलाई के भन्छ, तपाईँले यो पोर्ट नम्बर यतिलाई एलाउ गरिदिनु पऱ्यो है, तपाईँको यो चलिरहेको छैन भने चाहिँ हामीले त्यो पोर्ट नम्बरलाई के गर्छौँ यहाँनिर गएर एलाउ गरिदिन्छौँ। त्यसरी जहाँ मैले यहाँ डिनाई गरेको थिएँ त्यसपछि हामी के गर्छौँ एलाउ गरिदिन्छौँ यहाँनिर पर्मिट टिसिपी भन्छौँ। त्यसपछि पोर्ट नम्बर भन्नु भन्यो हामीले पोर्ट नम्बर अब जस्तै मैले एनी लगाइदियो यहाँ पोर्ट नम्बर मानौँ, कसैको लागि उसले कोड गरेको छैन इक्वल टू गयो, मैले यहाँनिर पोर्ट नम्बर 10 को लागि गरेँ भने चाहिँ यसरी गरिदिन्छु नि। बुझ्नुभयो? यसरी पोर्ट नम्बर 10 के को लागि भने चाहिँ उसले भन्ला नि हामीलाई। बुझ्नुभयो? यसरी गर्छौँ। अब ओएसआई मोडलको कुरा त मैले अघि तपाईँलाई भनिहालेँ। अनि जस्तै अब यो टिसिपी आइपी हेडर भन्ने पनि हुन्छ हाम्रो। टिसिपी आइपी मोडल अलि मैले पढाएको थिएँ नि त, टिसिपी आइपी हेडर 32 बिटको हुन्छ टिसिपी आइपी हेडर। त्यो भित्र हाम्रो यो फर्मेट हुन्छ, सोर्स पोर्ट, डेस्टिनेसन पोर्ट, सिक्वेन्स नम्बर, एक्नोलेजमेन्ट नम्बर। अहिले मैले भनेको थिएँ नि तपाईँलाई 3 वे ह्यान्डसेक गर्छ उसले। हेलो 3 वे ह्यान्डसेक गर्छ। अनि हेडर लेन्थ हुन्छ उसको आफ्नो रिजर्भ हुन्छ। हेडर लेन्थ कति हुन्छ तपाईँको त्यो भन्ने हुन्छ। यो युआरजी, एसी, पिएसएच, आरएसटी, सिङ्क्रोनाइजेसन, फाइन भनेको हरेकको नलेज छ, आफ्नो एउटा एउटा मिनिङहरू छ। विन्डो साइज कति पठाउनु हुँदैछ तपाईँले, चेकसम भनेको एरर डिटेक्सनको लागि गर्छ उसले। अर्जेन्ट पोइन्टर भनेको तपाईँको कुनै एउटा अर्जेन्ट बेसिसमा तपाईँले डाटा पठाउनु छ भने चाहिँ हामी यसमा कुनै बिट सेट गरेर पठाउँछौँ। त्यो तपाईँको अब जस्तै त्यो कोडिङहरू गर्ने प्रोग्रामिङ गर्नेहरूले गर्छ। यसमा चाहिँ तपाईँको अप्सनमा तपाईँले अब अप्सनमा के लागेर पठाउने भन्ने हुन्छ त्यहाँ। यो तरिकाको टिसिपी हेडरमा बन्ने भयो। जस्तै तपाईँले अहिले टिसिपी हेडर बन्ने भयो, म तपाईँलाई यहाँनिर हल्का देखाइदिन्छु। यो टिसिपीमा आयो हामी, ल हेर्नु है अलि यो भनेको कुराहरू छ कि छैन भनेर यहाँनिर। अब टिसिपीमा यहाँनिर आइसकेपछि मैले टिसिपी हेडर खोलेको थिएँ त, कहाँनिर हो, यहाँनिर खोलेको थिएँ। अब सोर्स पोर्ट भन्ने छ कि छैन यहाँ? छ। हेलो डेस्टिनेसन पोर्ट छ, डेस्टिनेसन पोर्ट पनि छ, सिक्वेन्स नम्बर छ, एक्नोलेजमेन्ट छ कि छैन? त्यसपछि तपाईँको त्यहाँ हेर्नु सिक्वेन्स नम्बर हेर्नुभयो तपाईँले, एक्नोलेजमेन्ट हेर्नु, हेडर लेन्थ हेर्नु हो। हेडर लेन्थ हेरौँ। हेडर लेन्थ भनेको मेरो यहाँ कति दिइरहेको छ हेर्नुपर्छ पाउनु। हेडर लेन्थ यहाँ दिन्छ 20 बिट भनेर दिनुपर्छ। हेडर लेन्थ दिएछ यहाँनिर 24 बिट हेडर लेन्थ दिएछ। त्यसपछि तपाईँको अब हेडर लेन्थ पछि हाम्रो अर्को यहाँनिर के छ, रिजर्भ भनेको छ होइन। त्यो रिजर्भ त अब तपाईँको कुन कुन गरेको छ भने तपाईँको यहाँ फ्ल्यागमा हेर्ने हो। यो फ्ल्यागमा हेर्ने, ल यो फ्ल्यागभित्र हेर्ने, यो तपाईँको रिजर्भ हुन्छ। यो के हुन्छ रिजर्भको लागि।
तपाईँको यहाँ एक्नोलेजमेन्ट गराएको छ यहाँनिर 1 भनेको के छ एक्नोलेजमेन्ट युआरजी भनेको अर्जेन्ट युआरजी भनेको देख्नु भएको छ युआरजी भनेको चाहिँ अर्जेन्ट एसीके भनेको एक्नोलेजमेन्ट तपाईँको पिएसएच भनेको पुस हो यहाँनिर पुस आरएसटी भनेको रिसेट एसओएन भनेको सिङ्क्रोनाइजेसन कहाँ सिङ्क्रोनाइजेसन हुनुपर्छ कोही यहाँ चाहिँ एसओएनसी सिङ्क्रोनाइजेसन 0 भनेको अप्सन भनेको होइन सर कुन कुन भन्नुभएको यो 0 हो नि यो 0 भनेको अफ हो 0 भनेको अफ बिट हो 1 भनेको अन बिट हो तपाईँको 0 भनेको अफ बिट हो यो त्यसपछि तपाईँको यो एफआइएन भनेको फिनिस्ड हो एफआइएन भनेको फिनिस्ड हो यो प्याकेटहरू तपाईँको कुनै न कुनै तपाईँले के चलाउनु भएको छ यो देख्न सक्नुहुन्छ क्या तपाईँको टिसिपी के टाइपले गरेर राख्नु भएको छ भनेको अहिले हाम्रो चाहिँ यो भनेको सिङ्क्रोनाइजेसन एक्नोलेजमेन्ट हो सिङ्क्रोनाइजेसनमा हेर्नु त बिट अन छ एक्नोलेजमेन्ट पनि के छ बिट अन छ यहाँनिर सिङ्क्रोनाइजेसन 1 छ अनि एक्नोलेजमेन्ट 1 छ तर तपाईँले अब जस्तै कुनै मैले यो टिसिपीलाई बन्द गरिदियो भने चाहिँ के हो त त्यो भनेको फिनिस्ड हुन्छ नि एफआइएनएस फिनिस्ड हेलो यदि तपाईँले टिसिपी कनेक्सनलाई तपाईँले के ब्रेक गर्नुभएछ यहाँनिर फिनिस्डमा के आउँछ 1 बिट अन भनेर आउँछ यहाँनिर त्यो भनेको मेरो यो सेसन फिनिस्ड भइरहेको छ र त्यसको साथसाथमा उसले के गर्छ पहिला पुस गर्छ पुस गरेर के गर्छ उसले फिनिस्ड गर्छ तपाईँहरूको यसरी तपाईँको कुनै अर्जेन्ट बेसमा तपाईँले कसैको प्रोग्रामिङ गरेर या कोडिङ गरेर पठाउनु भएको छ भने चाहिँ यहाँ अर्जेन्टमा तपाईँको के हुन्छ बिट लागेर जानुभयो यो भनेको अर्जेन्ट बेसमा मैले के गर्नुपर्छ यसलाई पठाउनु पर्ने छ भनेर त्यस्तै गरेर यहाँ चेकसमको भ्यालु छ यो भनेको एरर डिटेक्सन केही गल्ती छ कि छैन भने उसले भेरिफाई गर्ने हुन्छ अनि विन्डो साइज यहाँ विन्डो साइज भनेको छ यहाँ विन्डो तपाईँले हरेक डाटाको जुन चाहिँ आफ्नो विन्डो हुन्छ हाम्रो कति विन्डोले मैले पठाइरहेको छु भन्ने कुराहरू हुन्छ यहाँनिर कहाँ छ अहिले यसले विन्डो साइज कति पठाएको छ 4128 पठाइरहेको छु 4128 त्यस्तै गरेर रिसिभरले पनि के गर्छ मलाई 4128 को के दिन्छ उसले एक्नोलेजमेन्ट दिन्छ मलाई यो भने तपाईँको विन्डो साइज हो अनि विन्डो साइज भनेको एउटा यो पनि बुझ्नुहोस् क्या तपाईँको डाटाको साइज जस्तै हो विन्डो साइज भनेको डाटा साइज हो त्यसपछि तपाईँको अप्सनमा यहाँ छ अप्सनमा हाम्रो अहिले केही सेट गरेको छैन हामीले तपाईँले अप्सनमा पनि के गर्नुहुन्छ सेट गरेर पठाउन सक्नुहुन्छ कुनै एउटा तपाईँको अर्जेन्ट बेसमा चाहिँ के छ भनेर अप्सनभित्र गर्न सक्नुहुन्छ यो तरिकाको के भन्छ हाम्रो टिसिपी आइपी हेडर भनेर भन्छौँ के भन्छौँ टिसिपी आइपी हेडर हेलो हजुर सर हजुर टिसिपी आइपी हेडरको यो जति पनि कुराहरू भनेको छ यो सबै देख्नु मिल्यो देख्नुभयो तपाईँहरूले हजुर सर अब यो कुराहरू पढ्ने भएपछि के कुराहरू छ सायद मैले सिसिएनएमा पढाएको तपाईँले बुझ्नु हुँदैन त्यति नपढेको ठिक होला अहिले है किनकि टाउकोबाट माथिबाट जाने कुराहरू किन पढ्ने खालि फाल्तुमा अब हामी आजलाई यति नै गरौँ क्या तपाईँको नेक्स्ट क्लासमा म तपाईँलाई के भन्छु आर्पहरू के हो आर्प त्यो देखाउनु न सर लेयरमा त्यो प्रोटोकलहरूको एउटा स्लाइड थियो नि आइसिएमपी प्रोटोकलहरू भएको स्लाइड के पाउनु यो आयो सर बन्नु आयो थियो यस हेरौँ न म स्क्रिनसट लिन्छु त्यसको